हेलो सौरभ दाई, नमस्ते। ए सन्चै नमस्ते हुनुहुन्छ? विजय। सन्चै के छ तिम्रो? एकदम राम्रो छ। अफलाइन अब त कुरो भइरहन्छ होइन, रेकर्ड चाहिँ नयाँ त्यही त, भयो। यो हामीले अब 977 पडकास्ट भन्ने एउटा सुरु गरेका छौँ। अब त्यसमा हो, तपाईँलाई चाहिँ यहाँ स्वागत छ। हस् धन्यवाद। अब आज कुराकानी चाहिँ हामीले अब गफ गरिरहेकै टपिकहरूमै हुन्छ होइन? हो हो अब फिल फ्री, एकदम कम्फर्टेबल उम्, तरिकाले कुरा गरौँ होइन? उम्, उम्। अब पहिला कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि यस्तो यस्तोमा चाहिँ अब हामीले चाहिँ अलिक फिलोसफिकल टपिक छानेछौँ होइन। अनि सेल्फ अनि सुरु अब मैले अलिकति प्रिपेयर गरेको थिएँ। अब यो चाहिँ अब च्यालेन्जिङ हुन्छ नि त, खास स्टार्ट गर्छ एकचोटि त्यो सुरु भएपछि अब जान्छ कुरा बग्छ होइन। सुरु नभएसम्म चाहिँ अब कहाँबाट सुरु गर्ने हुन्छ। अनि मैले चाहिँ खास यो नयाँ आइडिया त होइन नि त, अब धेरैले सुने हुन्छ तर सोचे हुन्न पनि, अब तर त्यो हिसाबले फिल गरे हुन्न है होइन। अनि अनि तर आइडिया चाहिँ पुरानो, एकदमै पुरानो होइन। अब कुनै जुनै रिलिजियस टिचिङमा गयो भने पनि अब आइडिया अफ सेल्फ अथवा सेन्स अफ सेल्फ अथवा इगो भनेर जे भन्यो भने त्यो सबैमा पाइन्छ होइन। अब हिन्दुइजमको हिन्दू फिलोसफीको बुकहरूमा हिस्टोरिकल हेऱ्यो भने 4-5 हजार वर्ष अगाडिदेखि बुकहरू छन् होइन। अब हुन त वेद सबभन्दा पुरानो हो भन्छ, वेद त लेखेकै होइन कसैले होइन। त्यसमा त अब यो समय भन्ने कुरै भएन। यदि ठ्याक्कै हिन्दूको ठ्याक्कै त्यही कुरा मान्ने हो भने चाहिँ होइन। बियोन्ड टाइम भनौँ न तर अहिलेलाई बियोन्ड त। टाइम कसैको भगवानको मुखबाट आएको होला के होला अब त्यो यसमा त्यो तर अब त्यो कुरालाई एकछिन अलिकति शङ्का गर्ने, तर बुककै एजलाई नै अब त्यो डकुमेन्ट कहिले डिस्कभर भयो त्यसको एजलाई नै हेर्ने हो भने पनि हजारौँ वर्ष पहिला कुरा हो। अब बुद्धकै कुरा गर्ने हो भने पनि 2600 वर्ष भइसक्यो एटलिस्ट होइन। अनि क्रिस्चियनिटीको कुरा गर्ने 2000 वर्ष प्लस भइसक्यो अरे लगभग, त्यस्तै लाग्छ मलाई। अनि चाहिँ अनि सबैले अब डुएल गरेको कुरा चाहिँ हो रहेछ कि अब सेल्फ के हो अथवा हु एम आई भन्ने कुरा चाहिँ होइन। अनि अब त्यस्तो चाहिँ अलिअलि अब हामीले पनि गर्छौँ होइन, सायद उमेर भयो कि के भयो। टाइम रह्यो अब टाइम भयो होला होइन। अनि अनि अब यसमा इक्जाम्पल दिन चाहिँ सबभन्दा सजिलो चाहिँ कस्तो हुन्छ भने यो यस्तो यस्तो यो मान्छेले यस्तो गर्यो भन्दा पनि अब खासै अरू कमेन्ट गर्न त गाह्रो छ नि त खास होइन यो, किनभने म डेफिनेटली अरू मलाई लाग्छ तर लागेको सही त सायद हुँदैन, प्राय हुँदैन खास आफ्नो लागेको। आफ्नो दिमागले एउटा कथा बनाएको त हो नि, यसले यस्तो भने यस्तो भयो होला, यो मान्छे यस्तो अथवा यो घटना यस्तो भइरहेको छ। तर आफ्नो इक्जाम्पल दिन सजिलो हुन्छ खास चाहिँ। म यो चाहिँ त्यो चाहिँ अब किन सबभन्दा बुझेकै त्यही हो नि त होइन। सबभन्दा एक्सपिरियन्स त त्यही मात्र हो नि त, हाम्रो रियल एक्सपिरियन्स त होइन। अनि जस्तै अब आफ्नो इक्जाम्पल दिने हो भने चाहिँ मलाई चाहिँ कसरी दिन सजिलो लाग्छ भने चाहिँ अब अनि सेल्फ भने चाहिँ अब हुन त अब इन्फ्लुएन्स चाहिँ अब बुद्धिस्ट र हिन्दू फिलोसफी हो होइन, बुद्धिज्म बढी हो मेरो पर्सनल चाहिँ। भने त्यस्तो अब टेक्निकल त्यो डिटेलमा गएर त्यो त्रिपिटक पढ्ने त्यस्तोहरू भन्दा पनि अब अलिकति सेक्युलर हिसाबमा, रिलिजियस हिसाबमा भन्दा पनि अलिकति सेक्युलर हिसाबमा सेक्युलर अथरहरू लेखेको किताबहरू अथवा त्यही टेक्स्ट पढे पनि अलिकति सेक्युलर हिसाबले पढेर मेरो फर्म भएको आइडियाहरू होइन। अनि मेरो आफ्नो आइडिया केही पनि होइन हुन चाहिँ होइन, आफ्नो बुझाइ मात्रै हो खास होइन। आफ्नो आइडिया त हुँदै होइन, यो हजारौँ वर्ष पुरानो कुरा। अनि अनि मलाई चाहिँ कस्तो लाग्छ भने सेल्फ चाहिँ होइन, अब तिमी पनि ऊ गर होइन। अनि तिम्रो आफ्नो बुझाइ होइन, अनि झन् रमाइलो हुन्छ दुईजनाको भन्छ। अनि मेरो आफ्नो बुझाइ चाहिँ कस्तो भने हामी भने चाहिँ अथवा जस्तै हामीले म भन्छ नि होइन अथवा सेल्फ भनेर भन्छ नि, त्यो भने चाहिँ कथाहरूको कलेक्सन रहेछ खास। प्याराग्राफको स्टोरी छ कि नाम कतैबाट आउँछ मेरो होइन, म जन्मेको देश अथवा मेरो देश भन्ने कतैबाट आउँछ होइन। अनि मलाई मनपर्ने ठाउँ अथवा आउँछ। अनि यो आइडेन्टिटी बन्दै जान्छ। आइडेन्टिटी पनि त्यही नै रिलेटेड होला, म चाहिँ त्यसरी रिलेट गर्छु कि सेल्फ अथवा सेन्स अफ सेल्फ, आइडेन्टिटी अथवा इगो भने यो लगभग एउटै कुरा जस्तो लाग्छ, खालि डिफ्रेन्ट वर्ड डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट कुरालाई एक्सप्लेन गर्ने वर्ड जस्तो मात्रै लाग्छ होइन। अनि त्यो सबै कुराको कलेक्सन हो होइन। अनि हरेक कुरालाई अनप्याक गर्न थाल्यो भने चाहिँ त्यो आफैमा त्यो चाहिँ ट्रु होइन भन्ने कुरा थाहा हुन थाल्दो रहेछ क्या। त्यसलाई अनप्याक गर्न एउटा कुरालाई सबै अनप्याक गरेर अनि अब आइडेन्टिटी नचाहिने चाहिँ होइन, प्र्याक्टिकल पर्पजलाई लाइफमा आइडेन्टिटी चाहिन्छ होइन। सेन्स अफ सेल्फ हुनुपर्छ प्र्याक्टिकल पर्पजलाई, सर्भाइभलको कुराको हिसाबले।
तर रियलमा चाहिँ खास होइन जस्तो होइन रहेछ क्या अलमोस्ट कुनै पनि फ्याक्टरमा। फर इक्जाम्पल अब म 2-4 सिम्पल इक्जाम्पल दिन्छु है त। अब मेरो नाम होइन, मेरो नाम इजिली जे पनि हुन सक्थ्यो क्या, त्यसमा त कुनै तँको होस् भने म यो भनेर भन्छु नि होइन, मेरो नाम भन्छ त्यो त इजिली त्यो जे पनि हुन सक्थ्यो होइन। मेरो घरको नाम अहिले पनि अर्को छ होइन, बाहिरको नाम अर्को छ होइन। अनि कसैले मलाई छोरा मात्रै भन्नु, बाबु मात्रै भन्नुहुन्छ, नामै त्यही हो खास भन्ने हिसाबले होइन। अब त घरको बोलाउने नाम के हो त्यो इजिली, त्यो त डिबङ्क भयो, एकदम सजिलो डिबङ्क गर्ने कुरा भयो होइन। अनि अस्तो मेरो घर भन्छ होइन, त्यो पनि इजिली डिबङ्क गर्ने कुरा हो, त्यो त जे जहाँ पनि हुन्छ, म जहाँ बस्छु त्यहाँ घर हुन्छ होइन। अनि अब अलिकति कम्प्लिकेटेड कुरा चाहिँ अब देश भनौँ न, देश पनि म इजिली कुनै पनि अर्को देशको मान्छे हुन सक्छु क्या होइन। अब म जन्मी अब मान्छेको ह्युमन स्पिसिस सुरु भएदेखि इमिग्रेसन माइग्रेसन भन्ने कुरा सधैँ हुन्छ होइन। तर 1-2 जेनेरेसन जहाँ बस्यो त्यसलाई त्यो ठाउँ चाहिँ मेरो भन्ने अथवा यो भन्ने गरिन्छ नि त। अनि जस्तै अब म जन्मिने बेलामा चाहिँ मेरो आमा बुवा कुनै अर्कै ठाउँमा सर्दिनु भएको भए होइन, अथवा नयाँ देशमै गएर बस्दिनु भएको भए म अर्कै हुन्थेँ खास होइन। अनि मलाई यसमा म एउटा कुरा एड गरिहाल्छु है। यो लाइफ स्प्यान छ नि त हाम्रो। मानव हामी 100 वर्ष छौँ भन्यो भने हामीले 100 वर्षमै हामीलाई एउटा कन्ट्री नेसनलिटीमा एसोसिएट गरिसक्नुपर्छ क्या होइन। तर हाम्रो पौराणिक कथाहरूमा त अब त्यो चिरञ्जीवीहरू पनि छ नि, अष्ट चिरञ्जीवीहरू जस्तै हनुमानहरू, अश्वत्थामाहरू, तिनीहरू त अहिले पनि बाँचिरहेछन् भन्ने एउटा छ नि होइन। अब अश्वत्थामाहरू हस्तिनापुरतिर कता कता जन्मेको थिए, तिनीहरू त जन्मेको देशको नाम पनि चेन्ज भइसक्यो क्या। त्यही त नयाँ बोर्डर भन्यो होइन, नयाँ बोर्डर मात्र होइन, आजकल अब हस्तिनापुर भन्यो भने अब इन्डियामा कहाँ भन्ने होला होइन, तक्षशिला भन्यो भने त पाकिस्तानमा छ होइन, अहिले न्यू अर्को कन्ट्री भयो नि त। अब तर तिनीहरू अहिले पनि बाँचि नै रहेको भए त उनीहरूले आफूलाई कुन नेसनलिटीसँग आइडेन्टिफाई गर्छ होला क्या। यो कुरा यसमा इक्जाम्पल याद आयो क्या मलाई। जस्तै कोही एलियन आएर होइन, हामीले भन्छ नि म अब नेपाल, भारत, अमेरिका, पाकिस्तान, चाइना जे भनेर भन्यो भने होइन, अब त्यो त खास त कसैको स्टोरी हो नि त्यो, कसैले सोचेर अनि बनाएको सबैले अग्री गरे हो नि त, यो लाइन चाहिँ यहाँबाट जाँदो रहेछ भनेर। कहिलेकाहीँ त्यो लाइनमा किचमिच पर्छ होइन, त्यो बोर्डर टेन्सर हुने भनौँ न। नत्र चाहिँ खास त तर त्यो फिजिकल रियालिटी त होइन नि त खास, अब्जेक्टिभ ट्रुथ त होइन नि खास भने होइन। ल अफ फिजिक्सले डिटर्माइन गरे अथवा त्यो साइन्टिफिक तरिकाले जाने हो भने पनि त्यो त्यसबाट डिटर्माइन भएको कुरा त होइन नि त खास, हामीले बनाएकै कथा हो नि खास। अथवा कोही राजा महत्त्वकाङ्क्षी थियो, उसले चाहिँ राज्य बढाउन खोज्यो होइन, अनि त्यो देश ठुलो भयो। अनि केही 100 वर्षसम्म मान्छे चाहिँ पीडितै थियो होला, तर केही पछिको त्यो पीडा पनि मेन्टल पीडा मात्रै हुन्छ कि हामीलाई यसले खायो, अधिकार हरण गरे। तर पछिको जेनेरेसनले त्यो नै एक्सेप्ट गर्छ नि त, त्यो नै उसको त्यही देशको लागि मर्न मार्न तयार छ होइन। अब तर हामीले त्यसरी सोध्छौँ होइन, अब किनभने हामी त्यो बबलभित्र छौँ नि त होइन, त्यो कथाभित्र छ, त्यो कथालाई रियल माने हो खास। अब कोही एलियन आएर होइन, अनि माथिबाट हेऱ्यो अरे उसले, ए नेपाल रहेछ, ए अमेरिका रहेछ भनेर त कसैले भन्दैन नि त खास भने, के सबै ए यस्तो रहेछ, यतातिर यस्तो रहेछ, कहीँ पहाड छ होइन, कहीँ पानी छ, कहीँ माटो छ होइन। अनि त्यो खास भनेर त्यो रियल त होइन नि त, त्यो पनि आखिर। अनि यस्तो यस्तो धेरै कुरा हुन्छ। फर इक्जाम्पल मान्छेले एकदम इमोसनल अट्याच गर्ने कुरा भनेको अब कुनै एउटा 4पटे टुक्रा छ होइन कपडाको, अब अफेन्सिभ लाग्न सक्छ, तर अफेन्सिभ तरिकाले भन्नु खोजेँ इक्जामको लागि मात्रै। 4पटे टुक्रा छ कपडाको, विभिन्न रङ छर्किया छ होइन। अनि त्यसलाई चाहिँ कसैले चाहिँ कसैको देशको झन्डा हो त्यो होइन। अनि त्यो देखेर चाहिँ उसको चाहिँ एकदम इमोसनली एकदमै त्यो अर्कै रङ आउँछ, त्यो फिलिङ चाहिँ रियल आउँछ कि कथा स्टोरी हो, तर फिलिङ चाहिँ फेरि रगत तातिन्छ, कहिले कहिले चाहिँ एकदम भाव विह्वल भएर आउँछ, भाव विह्वल हुन्छ नि होइन। कुनै हुन चाहिँ खास फिजिकल तरिकाले हेर्ने हो भने त कपडाको टुक्रा हो, केही रङहरू छन्, धर्काहरू छन् होइन, केही सिम्बल छ, तर त्यसले चाहिँ कुनै हेर्दा चाहिँ एकदम भाव विह्वल भएर एकदमै ऊ भइन्छ। कुनैलाई चाहिँ अनि देख्ने बित्तिकै रिस उठ्छ होइन, कुनै चाहिँ लगभग त्यस्तै 4पाटे नै हुन्छ, कलर अलि लगभग त्यही हुन्छ, 3-4 थरीको 7वटा कलर छ नि, स्पेक्ट्रमको कलरको स्पेक्ट्रम त्यो चाहिँ कम्बिनेसन छ। अनि कुनै देखेर जलाउन मन लाग्छ होइन, रिस उठेर, अथवा अनि मर्न मार्न तयार लाग्छ। कुनै चाहिँ त्यही झन्डाको पनि बसेर गर्न मन चाहिँ एकदम भाव विह्वल भएर यो चाहिँ मेरो भन्छ होइन। अझ नेपालको त अलिकति फरक छ भन न, ट्रायङ्गल छ होइन, अरू त लगभग सबै फ्ल्याटै छन् नि, सबै लगभग होइन, सबै फ्ल्याट छन् खास भन्यो होइन। त्यही त नेपालको मात्र त्यो 3 कुना जस्तो त होला नि। तर आइडिया त त्यही हो नि त खास, अब कपडा हो। तर कपडा भन्दा पनि मान्छेले चाहिँ अब यदि त्यो कन्टेक्स्टमा सोच्यो भने चाहिँ अब यही भिडियोलाई चाहिँ अलिकति कन्टेक्स्चुअली कसैले
आउट अफ कन्टेक्स्ट लिएर कुरा गर्न थाल्यो यही कुरा अफेन्सिभ लाग्न सक्छ क्या ए यस्तो भन्यो देशको झन्डालाई चाहिँ अपमान गर्यो अनि यस्तो होइन यो चाहिँ इक्जाम्पलको लागि मात्र भन्नु खोजेँ अनि सबैको त्यस्तै हुँदो रहेछ क्या अनि अलिकति गाह्रो भनेको चाहिँ आफ्नो लाइफ चाहिँ एक्सपिरियन्स गरेर आएको छु नि त अझै अब जिउमा पनि जस्तै अब यो अब हात भन्यो भने यो मेरो जिउ भन्यो भने जिउ भन्दा तर खास यो हात मेरो मानव गयो अरे एक्सिडेन्ट भयो यो हात छैन म एउटा हात मात्रै बाँच्छु भने पनि म आफूलाई म नै भन्छु क्या के पनि होइन खास अब मेरो अलिकति आइडेन्टिटी चेन्ज होला अलिकति अपाङ्ग भएर खुसीले मान्छेको दिमाग अलिकति फरक पर्ला तर स्टिल सबैजना बाँचेकै छैन त अपाङ्ग पनि कोही खुट्टा नहुने मान्छे पनि बाँचेकै छैन होइन अहिले यो बडी सेभियर भयो भने फरक नपर्दो रहेछ क्या मबाट आधा म हुँदैन होइन पुरै आधा म हुँदैन म पुरा म नै हुन्छ कस्तो धरी रहेछ भने कस्तो धरी हुँदो रहेछ भने यो चाहिँ रियल फेनामिना रहेछ मैले एउटा किताबमा पढेको थिएँ मान्छेलाई चाहिँ आफ्नो बडी चाहिँ फरेन लाग्ने चाहिँ हो रहेछ कि त्यस्तो पनि हुँदो रहेछ कि कसैलाई चाहिँ अनि आफ्नो बडीको पार्ट चाहिँ आफ्नो होइन जस्तो फिल हुने कि अनि सम्मेलन हुँदो रहेछ मान्छे भेट्दो रहेछ यसो ठुलो एउटा अन्डरग्राउन्ड इकोनोमी पनि रहेछ त्यस्तो त्यस्तो मान्छेलाई हेल्प गर्नलाई होइन अनि अमेरिकामा चाहिँ इलिगल भएर मान्छे थाइल्यान्डमा गएर सर्जरी गराएर आफ्नो हात खुट्टा काट्ने पनि गर्दो रहेछन् कि सेल्फ आफ्नो चोइसले अनि यहाँ चाहिँ गर्न दिँदैन अफकोर्स होइन इलिगल छ तर सर्टेन एसियन देशहरूमा गर्दो रहेछ क्या ए आफ्नो बडी पार्ट नै मेरो होइन जस्तो लाग्यो आफ्नो यो चाहिँ जतिखेर पनि होइन यो चाहिँ फरेन पार्ट भन्नु एकदम जतिखेर पनि बदर गर्ने रे क्या होइन अनि त्यसलाई छुट्याउनु पायो भने त्यो भनेर सोच्ने कि अनि अनि उनीहरूलाई अलमोस्ट थाहा पनि हुन्छ अरे कि योभन्दा यो हात कसैलाई चाहिँ फरेन आर्म जस्तो लाग्छ अरे कसैलाई चाहिँ फरेन लिम जस्तो लाग्छ अरे खुट्टा नै अर्को हो जस्तो लाग्छ अरे होइन अनि यो हात अनि ठ्याक्क लगौलाई थाहा पनि हुन्छ योभन्दा बाहिर चाहिँ भन्छ अरे कि अब यो भनौँ न यहाँनिर फिल हुन्छ भने चाहिँ होइन देखेको छ नि होइन भिडियो योभन्दा यता चाहिँ म योभन्दा चाहिँ त्यो फरेन हो जस्तो लाग्ने भने मान्छे सर्जरी गर्न गएको कति रहेछ है घटना भनेको आखिर सबै यसकै कथा त हो नि दिमागको कथा नै रहेछ कि आखिर माइन्ड रहेछ माइन्डले नै डिटर्माइन गरे यो सबै होइन अनि त्यो सुन्दा अचम्म एकजना इन्डियन ओरिजिनको अथर हो क्या अनिल समथिङ जस्तो लाग्छ मलाई अनिल सेठ अघिको एकजना यस्तो उसले बुक लेखेको छ कि तपाईँको अघिको एक्जाम्पलमा चाहिँ मलाई एउटा सोचिरहनु मन लाग्ने कुरा चाहिँ के थियो भन्दा जुन अलिक टाढाबाट हेर्दा चाहिँ त्यो चिजमा केही छ जस्तो देखिन्छ जस्तो टाढाबाट हेर्दा एउटा देश देखिन्छ देशभित्र गइसकेपछि फेरि समाज देखिन्छ समाजभित्र गएपछि नि यो घरहरू देखिन्छ घरभित्र पनि कम्पेरिटिभ टोल मान्छे घरभित्रै पनि हुन्छ नि त फेरि सासू बुहारी यताउति दाजुभाइ यताउति आफै भित्र फेरि मान्छेमा आइपुग्दाखेरि नि मान्छेको नि आफ्नै बडी पार्ट्सहरूमा पनि त्यहाँसम्म पुग्दो रहेछ क्या एउटा एक्जाम्पल आउँछ कि मलाई चाहिँ त्यो टेलिस्कोपिक भिजन भन्छ कि जस्तो जति टाढाको चिज हुन्छ नि त्यो टाढाको चिज हेर्दाखेरि चाहिँ एकै सँगै छन् जस्तो देखिन्छ अरे कि जस्तो हामीले आकाशमा ताराहरू हेर्छौँ नि त्यो त नजिकै देखिन्छ नि त्यो एउटै होला नि सँगै होला नि जस्तो लाग्छ नि त तर हामी त्यो एउटा तारामा गएर हेऱ्यो भने बल्ल थाहा हुन्छ कि अर्को तारा त्यो ताराबाट कति टाढा छ भन्ने कुरा कि होइन त्यस्तै अब हामीले मान्छेहरूलाई हेर्दा पनि त्यस्तै होला कि अब धेरै मान्छेहरूले अब हाम्रो अनुहारहरूलाई हेर्दाखेरि स्पेनिस इन्डियन तरिकाले एकैचोटि सिधै भारतबाट आएको हो भन्दा भारत र नेपाल त फरक मैले पो चिन्छु त त्यसले चाहिँ चिन्दैन होला नि त होइन त्यही कहाँ थाहा हुन्छ भने हामीले धेरै अफ्रिकन कन्ट्रीबाट मान्छे आउने अथवा स्पेनिक कन्ट्रीहरूबाट मान्छे आउँदा हामी सबैलाई त्यो कुन देशबाट आइरहेछ भन्नै सकिन्न नि भन्न सकिन्न अब उसलाई चाइनिज कोरियन ताइवानिज हामी छुटाउन सक्दैन उनीहरूले छुटाउन सक्दैन हैन अब हामीले कसैलाई हैन त साउथ अफ्रिकाको हो भन्दियो भने अब त्यो साउथ अफ्रिकासँग लडाई गरिराखे अरू देशहरू होला हैन उनीहरूलाई चित्त दुख्न सक्छ नि त एकदम हामी आफ्नै इक्जाम्पल दिने हो भने हामी आफ्नै इक्जाम्पल दिने हो भने विदेशमा बसेको नेपाललाई कसैले त इन्डियन होस् भने त्यतिकै केही बिना कारण अफेन्ड हुन्छ क्या अरू कुनै देशको भने नि होइन होइन म यो भनेको खुसी भएर भन्ला होइन अब त स्पेनिस भने हो र म स्पेनिस देखिन्छु र भनेर खुसी होला कि होइन अनि तर त यो आफूलाई मन नपर्ने देश यो केसमा चाहिँ मैले अब एज्युम मात्र गरेँ सबैलाई मन नपर्ने त्यस्तो वचन हो तर हाम्रोमा लार्ज पोर्सन छ नि जसलाई चाहिँ अब कुनै देश मन नपर्ने अनि त्यो यो देशको भने झनक रिस उठ्छ इजिली अफेन्ड हुन्छ यो कुरा चाहिँ हामी धेरैलाई त्यो भइसक्यो होला कि त्यो अनि त्यो भनेको आखिर चाहिँ मेन्टल प्रोग्रामिङ नै हो क्या त्यो चाहिँ स्टोरी नै हो क्या होइन प्याक अनि अनि त्यस्तै अब यस्तो कुरा सबै कुरा डिबङ्क हुँदै जान्छ केही अलिकति बडीको पार्टको इक्जाम्पल कुरा गर्दा मलाई के आएको थियो भने बोल्दा भने हामी
बच्चै हुँदा होला, स्कुल पढ्दै कलेज पढ्दा होला है, त्यो इरानमा दुईजना केटी एउटै दुईजना बहिनी चाहिँ एउटै जिउमा जोडिएको थियो नि, अनि कति वर्ष बसेपछि उनीहरू सर्जरी गरेर छुट्टिनु खोज्यो, छुट्टिनु क्रममा उनीहरू मरे होइन, मरे जस्तो लाग्छ, मरे क्या। खास त बडी पार्ट एउटै रहेछ नि त होइन, उनीहरू त बडी पार्ट त एउटै हो नि त सबै उनीहरू, अनि छुट्याउन नसकिने त रहेछ नि, कम्प्लिकेटेड भएर आखिर उनीहरू मऱ्यो भने टाउको मात्रै छुट्टिएको थियो नि त होइन, भने चाहिँ एउटै टाँसिएको कुरा पनि नहुँदो रहेछ क्या एउटा होइन, किनभने त्यो टाउको दुइटा थियो नि त, दिमाग चाहिँ फरक थियो नि त होइन, उनीहरू दुइटा आइडेन्टिटी थियो कि एउटै जिउ भयो भने त्यस्तो त्यतिसम्म हुँदो रहेछ भनौँ न। त्यो सधैँ जन्मेर निस्किएको सँगै जन्मेर वर्षौँ जिन्दगी बाँचेको सँगै बाँच्दाखेरि एउटै जिउ भएर पनि मान्छेको एउटै चाहिँ मान्दै रहन्छ भनेको मतलब चाहिँ दिमागी खेल हो कि यो चाहिँ होइन। तर अब लाइफ डे टु डे लाइफ जिउँदाखेरि चाहिँ त्यो कुरा चाहिँ ब्लर हुन्छ क्या, त्यो रियालिटी फिलै हुँदैन कि, फिल नभएसम्म त मान्छेको किन मेन्टल मुभीले घुमाइरहेछ नि त। एटलिस्ट हामी यहाँसम्म चाहिँ पुग्छौँ कि अब संसारबाट होइन, पृथ्वीबाट देशबाट समाजबाट घर आइडेन्टिटी, मान्छेभित्र पनि दिमागले चाहिँ भन्न सक्छ मेरो तेरो भन्ने होइन। कहिलेकाहीँ अब एउटा इक्जाम्पल आउँछ मलाई, स्प्लिट पर्सनालिटीहरू हुन्छ नि, त्यहाँ फेरि कस्तो हुन्छ भने होल बडी ब्रेन त अब देखिँदा त एउटै हुन्छ होइन, तर जब तिनीहरू स्विच हुन्छ स्प्लिट हुन्छ होइन, तब त्यहाँ डिफ्रेन्ट पर्सन, डिफ्रेन्ट आइडेन्टिटी, डिफ्रेन्ट बिहेभियर, इभन नलेजहरू पनि डिफ्रेन्ट तरिकाले होल्ड गर्न सक्छ कि। हो, अनि फरक पनि कति नै छ, खास चिम्पान्जी र हामीमा डिएनए हेऱ्यो भने एकदमै म्याच हुन्छ अरे के। अब मैले एक्ज्याक्ट नम्बर याद छैन तर 90+ जस्तो लाग्छ है, खासै धेरै एकदम सानो फरक भएर हामी छुट्टिया हो नि त, खास भने ऊ छुट्टिया हो नि त हामी होइन। भने चाहिँ अब मान्छेको बिचमा त कति नै फरक हुन्छ र खास होइन कुन देशको, तर अब तर म्यासिभ फरक छ यो यस्तो, यो मान्छे यस्तो हुन्छ है भनेर भन्छ होइन, यो मान्छे यसमा बस्नुपर्छ भन्छ होइन। बायोलोजिकल भन्दा पनि बढी इमोसनल भयो नि यो टपिक, इमोसनल भन्दा नि के भन्छ अब बुझाइ भनौँ न होइन, अब सफ्टवेयर भयो कि यो हार्डवेयर भन्दा, सफ्टवेयर एक्ज्याक्टली। जस्तै बुद्धिज्म हुन त सबैमा भन्छ होइन, मैले चाहिँ अलिकति बुद्धिज्ममा बढी फेमिलियर भएको भएर मेन्टल सेल्फ भनेको चाहिँ मेन्टल कन्स्ट्रक्ट हो भन्छ क्या होइन, जसमा दिमागले बनाएको कुरा हो भन्छ होइन। अब अनि त्यो हो चाहिँ हो म चाहिँ त्यो फिल्टर, अब यस्तो हो क्या रियालिटी प्रिसाइजली चाहिँ हामी इभोल्युसनले हामीलाई देख्न बनाएको त्यो टुल दिएको छैन खास रियालिटी के हो भनेर होइन। खास रियल भनेको पर्सिभ नै गर्ने हो कि। जस्तै फर इक्जाम्पल मान्छेले अब हाम्रो फिजिकल सेन्सबाट जाने हो भने तिम्रो अब हामीले एकदम सानो टुक्रा देख्छौँ लाइट स्पेक्ट्रमको होइन, त्यो हाम्रो आँखाले पर्सिभ गर्ने एकदमै सानो टुक्रा नि त, के छ नि त कतिवटा के वेबसाइट त देखिँदैन नि होइन। आवाजमा एकदम सानो सेक्सनको आवाज सुन्छौँ होइन, त्यो भोइस। अब ल्याङ्ग्वेज त अब आफै डिभिलेट हुन्छ, अब कति बुझिन्छ कति बुझिन्छ, ल्याङ्ग्वेज त धेरै पछि बनेको कुरा होइन। अनि खासै तर सर्भाइभललाई अथवा इभोल्युसनलाई त्यो कुरा मतलब छैन क्या। इभोल्युसनलाई चाहिँ हाम्रो जिन ट्रान्सफर मात्रै गर्नु पुग्यो कि, मान्छे सफर गर्छ होइन, अथवा एकदम दुःखी भएर बाँच्छ, पीडा भएर बाँच्छ, अरूलाई मारेर मर्छ छैन, उसलाई चाहिँ उसको पोइन्ट अफ भ्यू भनेको जिनलाई ट्रान्सफर मात्रै गर्ने क्या। नेक्स्ट जेनेरेसनमा जिनलाई ट्रान्सफर गर्यो भने यो स्पिसिसको मेरो स्पिसिसलाई मेरो रोल सक्यो क्या। त्यो 40-50 वर्षपछि मान्छे ल रोल सकिन्छ कि, उसको प्रोक्रिएट गर्न सक्दैन त्यसपछि होइन। अनि इभोल्युसनलाई काम सक्यो क्या, नो बिग डिल के। अब त्यो कति वर्ष बाद त सक्छ मतलब छैन, तर अब इन्डिभिजुअल लेभलमा गएर सोच्ने हो भने त खास अब पिसफुल भएर बाँच्ने कि अब अलिकति सधैँ भाइलेन्ट थटमा बाँच्ने होइन, अब दुःखी भएर बाँच्ने। सेल्फिस जिनको याद आइरहेछ, सेल्फिस जिनको हो, सेल्फिस जिनले पनि इन्फ्लुएन्स गरे मलाई त्यो। अनि खास त त्यही हो नि त होइन, जेनेटिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ। अनि हुन त सेल्फिस जिनलाई डिबङ्क गर्ने पनि छन् होइन, अब मलाई सबै थाहा छैन, तर म त्यो चाहिँ अब लजिकल लाग्छ त्यो कुरा चाहिँ, उसले भनेको स्ट्राइक गर्छ। त्यही। अनि त्यो रियालिटी ट्रुली थाहा छैन होइन। अनि कसै कथामा बाँच्छौँ हामी होइन। अनि चाहिँ कस्तो कथा चुज गर्दाखेरि चाहिँ अहिले कस्तो लाग्न थाल्यो भने आखिर कथा नै चुज गर्नुपर्छ बाँच्नलाई होइन मान्छे। अनि तर कस्तो कथा चुज गर्दा आफूलाई सजिलो हुन्छ त होइन, कसले चाहिँ रियल पिस दिन्छ होइन, सेन्स अफ जस्तै म चाहिँ यो देशको नागरिक हो, यसको लागि म मर्न मार्न रेडी छु। मैले कुनै बेला चाहिँ मान्छे देशको हिसाबले सोचेर ह्युम्यानिटी बिर्सिन सक्छ क्या, बिगर ह्युम्यानिटी होइन।
अब कहिलेकाहीँ चाहिँ इतिहासमा मान्छेहरूले बिर्स्या पनि छन् नि त छन् नि, धेरै हुन्छ, जस्तो सधैँ अब हुन्छ एउटा रिलेटेड गर्ने। रेसलाई मात्र फेभर गर्नलाई अर्को अब होल रेसलाई नै अब एउटा त्यही क्याम्पहरूमा त, जस्तै राखेर मार्ने अझ देश प्रयास त पनि धेरै भएको ठुलो छ कुरा होइन। हो भने यो जात र त्यो जात भन्नु जातीय नै गराउनु भने यो जातको मान्छे चाहिँ खराब, सबैले त्यो कुरा पत्यायो भने त अब त्यो जातको मान्छेले मलाई चाहिँ खत्तमै पार्छ भने सबैजनाले साँच्चै एकछिनलाई पत्याएको 100% भने त उसले त अफकोर्स त्यसलाई मार्न खोज्ने भयो नि त होइन। यसले त मलाई बिताउँछ, अब हिटलरले त्यही प्रोपागान्डा युज गर्यो भनौँ न होइन। अब सबै जसले प्रोपागान्डा युज गरेका छन् नि, अब राजनेतादेखि लिएर यस्ता यस्ता विद्रोहीहरू अथवा अब दुवै पक्षबाट, विद्रोहीलाई पनि दोष नदियो, विद्रोहीले नि केही भएर विद्रोह गरे होला होइन, अथवा अनि सबैकै यो कुरामा त्यो भने आखिर तर हुन चाहिँ त्यो कसै कन्स्ट्रक्ट हो नि त त्यो यो होइन यो अनि त्यस्तो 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 स्टोरीलाई एक्सेप्ट गरेर पनि बाँच्न सकिन्छ होइन। अर्को चाहिँ मलाई खासै थाहा छैन रियालिटी होइन, यो सबै चाहिँ मेन्टल कन्स्ट्रक्ट हो। सेल्फ भने चाहिँ यो इल्युजरी नै हो खास होइन, हामीले यो एकदम रियल जस्तो लाग्छ तर हुन चाहिँ इल्युजर हो। त्यो त्यो फिल्टरमा बाँच्न त्यो त्यसरी हेर्न थाल्यो भने चाहिँ एटलिस्ट लाइफ पिसफुल हुन्छ क्या। अब त्यो रियल हो थाहा, त्यो पनि मैले जुन भनिरहेको छु नि होइन, अब मैले एक्सेप्ट गरेको फिल्टर हो नि त्यो चाहिँ लाइफलाई होइन। यो सेल्फ चाहिँ इल्युजन हो खासै, इगो इल्युजन हो खासै। यो मलाई जुन आउँछ दिमागमा कुरा आउँछ त्यो खासै बिग डिल होइन, यो मोस्ट लाइकली यो राइट होइन होइन। तर अब कुनै बेला आफूले डिसिजन लिने बेलामा डिसिजन त लिनु चाहिँ पर्छ होइन। जस्तै अब मलाई थाहा छैन भने, जे पनि कुरा थाहा छैन भने डिसिजन नलियो भने चाहिँ फेरि प्र्याक्टिकल पर्पसलाई लाइफ जिन सकिँदैन होइन। तर डिसिजन अहिले मैले लागेको मध्ये यो बेस्ट डिसिजन चाहिँ हो, तर इजिली रङ हुनसक्छ भन्ने तरिकाले सोच्ने होइन। अथवा चाहिँ सेल्फ चाहिँ खास इल्युजन हो, यस्तो कुरामा अति धेरै चाहिने भन्दा बढी आइडेन्टिटी नलिने होइन। त्यो त्यसरी बाँच्यो भने चाहिँ एटलिस्ट पिसफुल चाहिँ हुन्छ क्या मान्छे होइन। खास अब लाइफमा प्रायोरिटाइज गर्ने भनेको त खास पिसफुलनेसलाई नै हो नि त खास। अब पीडा नहोस् भन्ने त हो नि होइन सकेसम्म। अनि त्यसरी चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ एटलिस्ट यो जिन्दगी बिताउनलाई बाँच्नलाई चाहिँ होइन। अनि ह्याप्पिनेस प्रायोरिटाइज गरे हो कि त्यो यो बुद्धिज्मको अथवा स्पिरिचुअल फिल्टर लिएर बाँच्ने हो भने चाहिँ होइन। तर कहिलेकाहीँ स्पिरिचुअल फिल्टर नभएर रिलिजियस फिल्टर भन्छ कि, अनि मेरो धर्म भन्छ होइन, यो मेरो भगवान भन्छ। अनि यसलाई कसैले भन्यो भने चाहिँ म उसलाई मर्न तयार छु कि होइन। भगवान अफेन्ड भएको छ थाहा, कसैले थाहा छैन, केही भइराखेन होइन। तर मर्न तयार छ कि मान्छे होइन। अनि लगभग त्यस्तै कथा मैले पत्याउँछु होइन। अब बुद्धिस्टले एउटा कथा पत्याउँछ, हिन्दूले एउटा कथा पत्याउँछ, क्रिस्चियन एउटा कथा पत्याउँछ होइन। सबैले आफ्नो कथामा पत्याउँछन्, तर हामीले मैले कुनै एउटा कथा पत्याए भने चाहिँ अर्काको कथा चाहिँ कथा भन्छु कि, आफ्नो कथा चाहिँ कथा भन्दिनँ। आफ्नो कथा चाहिँ कथा, आफ्नो चाहिँ रियालिटी हो कि, आफ्नो चाहिँ विश्वास भयो होइन, अनुभव भयो। अब अरूको त कथै भयो नि त, किनभने त्यसको अनुभवै छैन नि त आफूलाई। आफ्नो अनुभव चाहिँ एक्ज्याक्टली त्यही त भने। तर आफ्नो पनि कथा हो भनेर सोच्ने हो भने चाहिँ अनि त्यो एटलिस्ट सजिलो चाहिँ हुन्छ कि मेरो चाहिँ उयो। अनि त्यो अनि अब त्यो अनि जस्तै भने अब नामलाई डिबङ्क गऱ्यो अथवा अब कुनै देशको बााउन्ड्रीलाई डिबङ्क गरियो अथवा यस्तो डिबङ्क गर्दै गयो भने चाहिँ अनि त्यो जस्तो कि। तर पनि सेल्फ के हो त म भने चाहिँ थाहा चाहिँ त्यही पनि टच गर्न सक्ने चाहिँ केही पनि हुन्न कि हुन चाहिँ होइन। अनि खास चाहिँ के हो त भन्दाखेरि थाहा छैन भन्ने हो। तर म क्लोजमा आएको चाहिँ कस्तो लाग्छ भने कहिले के हुन्छ नि, दिमागले एउटा कुरा सोचिरहेको हुन्छ होइन। अनि त्यो मेन्टल मुभीमा त्यो ट्र्यापमा परिन्छ कहिलेकाहीँ चाहिँ। जस्तै फिल्म हेर्दाखेरि चाहिँ थिएटरमा गएर फिल्म हेरिरहेको छु मैले, मुभी हेरिरहेको छु भने चाहिँ एकछिनलाई 2 घन्टालाई मलाई केही पनि याद छैन क्या। त्यो एकदम इन्ट्रेस्टिङ मुभी पऱ्यो भने चाहिँ म पुरै डुब्छु क्या, त्यहाँ रुवाउँदाखेरि रुन्छु होइन। त्यहाँ चाहिँ अब अनि नराम्रो क्यारेक्टरलाई राम्रो क्यारेक्टरले पिटियो माऱ्यो भने एकछिनलाई खुसी पनि लाग्छ, देखिस् तँलाई ठिक्क पऱ्यो भन्ने लाग्छ। त्यो मेरो लाइफ भन्छ है एकछिनको लागि होइन। तर रियल लाइफ पनि खास त्यस्तै नै हुनसक्छ है खास भने त्यो ल यदि अनि तर मुभीबाट निस्किने त्यो झ्याप्प पर्दामा त्यो मुभी सकिने बित्तिकै चाहिँ अनि मुभी सकियो, यो चाहिँ मेरो रियल लाइफ होइन भन्ने हुन्छ नि त। तर त्यो 2 घन्टालाई त कहिले त हामी त्यसमै पुरै इन्ग्रस हुन्छ नि। अब आफ्नो पर्सनल लाइफमा अब काम केही बितिरहेको होला अथवा घरमा कोही बिरामी होला, आफ्नो खुट्टा दुखिरहेको थियो होला होइन, अब आफू बिरामी छ होला, बिहान बेलुका औषधि खान्छ होला, त्यो सबै कुरा एकछिन बिर्सिन्छ क्या। त्यो रियालिटीले खिच्छ, त्यतिखेर त्यो रियालिटी चाहिँ रियल हो भने त हुन चाहिँ आखिर भर्चुअल त भर्चुअल हो नि त्यो पनि। मायातिर गयौँ अब होइन। माया हो माया। अब मायाको चाहिँ एउटा स्टोरी याद आउँछ कि मलाई। त्यो मायामा चाहिँ एउटा के हुन्छ भन्दा अब यस्तै कुरा भइरहेको हुन्छ होइन, भगवान् कृष्ण र नारदको कि अब
नारदले चाहिँ अनि हे प्रभु हजुर कस्तो माया रचिराख्नुहुन्छ होइन, तपाईँले सारा संसारलाई चाहिँ यस्तो झुकाइदिने, यसलाई यसरी झुकाइदिने, यसलाई यसरी झुकाइदिने, म भइदा भए त म त थाहा पाउँथेँ भन्ने जस्तो आउँछ कि अहम भनौँ न। अब कृष्ण अब भगवान भइसकेपछि त अब केही न केही त गरिदिनु पऱ्यो नि, एन्सर दिनु पऱ्यो नि होइन। नारदलाई चाहिँ के भन्छ भने ल ठिक छ हामी एक ठाउँमा जाउँ भन्छ, एउटा मरुभूमि जस्तो ठाउँमा जान्छन्। अनि एउटा रुख हुन्छ, रुखको मुनि बस्दाखेरि चाहिँ नारदलाई के भन्छ भने त्यहाँबाट पानी लिएर आऊ नि त भनेर भन्छ, कुवा हुन्छ नजिकै। अनि नारद चाहिँ ट्याक्क कुवामा पानी लिन जाँदाखेरि चाहिँ नाउ द माया बिगिन्स हुन्छ कि होइन। अब तर त्यो नारदलाई थाहा हुन्न कि। नारदले चाहिँ त्यो कुवाबाट निक्लिँदै गर्दा एउटा राजकुमारी चाहिँ पानीले निकालेर आइरहेको देख्छ होइन, पानी निकालिरहेको। अनिखेर उसलाई एकदम राम्रो लाग्छ। नारदलाई ओहो म त तिमीसँग विवाह गर्न चाहन्छु भनिदिन्छ कि होइन। अनि बिहा गर्ने भयो मेरो बुवालाई भेट्न आउनु भनिदिन्छ होइन। अनि घरमा जाँदाखेरि राजा हुन्छ। अनि मेरो छोरा छैन, जसले बिहा गर्छ त्यसले त्यो राज सम्हाल्नुपर्छ भनिदिन्छ होइन। अनि हुन्छ किन नगर्ने, म राजा बन्न योग्य छु होइन, म यस्तो छु, म छोरी दिए पुग्छ भन्ने जस्तो हुन्छ होइन। उसले अब नारदले बिहा गर्छ केटी होइन। अनि बिहा गरेर राजा बन्छ नारद होइन। राजा बनिसकेपछि अब राजाको त उत्तरदायित्वहरू हुन्छ नि त। अब त्यहाँ नागरिकहरू झगडा गर्दै आउँछन्, मिलाउनु पर्ने हुन्छ, राज्यलाई अरू बाहिरी आक्रमणबाट जोगाउनु पर्छ। अब ऊ भित्र राष्ट्रियता यस्तो उम्लिन्छ त्यो देशको लागि होइन, कि त्यहाँ बाहिर आक्रमण भइरहेको हुन्छ, पुरा तरवार निकालेर देशको लिए मारौँ मर्ने मार्ने भनेर नारद लडाइँको लागि गइरहेको। केही समयसम्म केही मतलब थिएन, राजकुमार नभेट्छ मलाई केही मतलब थिएन होइन, उसलाई त्यो आइडियै छैन कि। अनि त्यो अब लडाइँ गर्न गइराख्दाखेरि चाहिँ अनि झ्याप्पो कृष्णले अब माया भङ्ग गरिदिन्छ क्या। अनि लुक एट यु भन्छ होइन, अब हेर त के गर्नु गइरहेछस् त, लडाइँ गर्नु गइरहेछस् कसको लागि भने देशको लागि होइन। त देशको राजा भइसकेस् किन भन्दा केटीसँग बिहा गरिस्, प्रेममा परिस् त अन्त। अनि झसङ्ग हुन्छ होइन, यो कहिले भयो, म कति भयो भन्दा भर्खर 1-2 मिनट मात्र हुँदो रहेछ कि कृष्णले त्यो उसलाई पानी लिएर आउँदा यस्तो हम्किँदाखेरि क्या होइन। जस्ट मोमेन्ट अफ टाइममा चाहिँ उसले नारदलाई चाहिँ एउटा मायाको एक्सपिरियन्स गराइदियो क्या। तपाईँले त्यो मुभी भने जस्तै होइन, हामी पनि एउटा रोल प्ले गरिरहेको छौँ नि त यहाँ। त्यो रोलमा चाहिँ हामी यति एसोसिएटेड छौँ कि होइन। अब यो हामीले यो एसोसिएसनमा धेरै डिसिजनहरू पनि गर्छौँ नि त, केही नगरिकन बस्न सकिँदैन। अब त्यही नै होला कर्म भने कि केही न केही डिसिजन त गरिहालिन्छ, केही न केही डिसिजन गर्नुपर्छ, केही न केही काम गर्नुपर्छ सर्भाइभलको लागि होइन। त्यो काम राम्रो नराम्रो अब त्यो आफ्नै ठाउँमा छ, तर केही न केही एक्सन हुन्छ। त्यो एक्सन भइसक्यो एसोसिएसन पनि हामीसँग भइसक्छ क्या। अनि अब कि अब रुख रोप्यो भने फल छ होइन, त्यो पनि छ नि त। अब त्यही एसोसिएसन हुन्छ होला कि। केही कथा लेख्यौँ भने मान्छेले सुन्छन्, वाउ भन्छन् होइन। केही गरेन भने गाली गर्ला नि, त बिग्रिछस् भने जस्तो भयो। त्यही त। अब त्यो कृष्णको पोइन्ट अफ भ्यूमा हेर्दाखेरि त अब त्यो सब मान्छे नारद हो नि त अहिले। हो त्यही त, यस्तो रहेछ क्या। अब फेरि त्यो सेल्फमै जाने हो भने चाहिँ होइन, अब रोल प्ले तिमीले जुन भन्यो नि त्यो चाहिँ प्रिसाइज वर्ड लाग्छ त्यो चाहिँ मलाई। किन हामी रोल प्ले नै गर्छौँ कि। कुनै कसैको लागि म इन्जिनियर हो होइन, कसैको लागि म छोरा हो, कसैको लागि हस्बेन्ड हो होइन, कसैको लागि म पिता हो, बाबु होइन, दाइ हो, भाइ हो। अनि त्यो हरेक टाइममा म रोल प्ले गर्छु होइन। अनि रोल प्ले गर्नु पनि पर्छ होइन, किनभने त्यो अनि एउटा इक्जाम्पल छ क्या। नेपालमा एकजना चाहिँ बुद्धिस्ट मङ्क थिए अरे होइन, कथा होला हुन्छ होइन, रियल नहुन्छ, तर नयाँ दलाई लामा पनि इन्भल्भ छन् कि। अनि यस्तो भन्यो दलाई लामाले सुनेको मैले, तर अब कथा पनि हुन्छ होइन। अनि जे पनि हामीलाई अहिले चाहिँ काम लाग्छ। अनि एउटा गुफामा बस्ने अनि ध्यान गर्ने, एकदम ध्यान गर्ने। जतिखेर पनि यस्तै अब ध्यान मात्रै गरेर बस्ने होइन। अनि अब गाउँकै मान्छेहरूले यसो माया लाएर थाहा पाएर कहिले खानेकुरो ल्याइदिने होइन। अब जे सब सिद्धि छ मान्छे मङ्क बसेपछि मान्छे श्रद्धा गर्ने हुन्छ नि, लगाइदिने, खान लगिदिने, पानी लगिदिने, ऊ चाहिँ त्यहीँ भित्र बस्ने। अनि उसले चाहिँ त्यही ल्याउने मान्छेबाट के सुनेको छ नि, यहाँ नजिकै चाहिँ दलाई लामा पनि आउँदै हुनुहुन्छ भनेर। अनि उसलाई चाहिँ अब एकदम दलाई लामा पनि अब एकदम ठुलो मान्ने होइन, राम्रो मान्ने। अनि ल गएर भेट्नुपर्छ भनेर उसले भेटेछन्। अनि आफ्नो बारेमा कुरा गर्न थालेछन् होइन, म यस्तो गर्छु, म गुफामै बस्छु, मैले चाहिँ ध्यान गर्छु, यस्तो मेन यस्तो कुरा मात्रै उ गर्छु, शान्तिको कुरामा लागे होइन, यताउता के सल्लाह दिनुहुन्छ त मलाई भन्छन् अरे। अनि दलाई लामाले चाहिँ गेट अ लाइफ भन्छ अरे कि, यो जिन्दगी जिन तैँले यत्रो सिकिस् के गरिस्, केही काम गर न, कसैलाई केही काम लाग्यो होइन।
अब कुनै बच्चालाई पढाइदियो होइन केही गरिदियो के गर्यो त्यसो भनेको छ अरे। अनि त्यो चाहिँ प्र्याक्टिकल एन्सर हो नि त थाहा छ नि होइन। अनि त्यो अनि त्यही हो कि हामीले रोल प्ले गर्न पनि पर्छ कि। अनि कुनै ठाउँमा बस्यो त्यो देशको नागरिक पनि भइन्छ होइन रोल। तर यो यसरी सोच्दाखेरि चाहिँ कस्तो हुन्छ रोल प्ले गर्दाखेरि एटलिस्ट हुन चाहिँ रोल प्ले गरेको है मैले भने कता कता फिलिङ छ भने चाहिँ अलिकति सजिलो हुन्छ क्या आफूलाई। खास त्यो रोलमै पुरै डुबेर गर्दा गर्दा डुबिन्छ काम गर्दा गर्दै होइन। अब कहिले अफिसमा आफ्नै अफिसमा काम गर्दा नि काममा पुरै डुबिन्छ नि। त्यतिखेर त्यसमा भएको च्यालेन्ज नै हो लाइफमा। अरू केही पनि मतलब छैन होइन। भोक लाग्यो पनि मतलब छैन। कसै अब घरमा के भइरह होला होइन के भइरह होला बाहिर आन्दोलन भइरहेछ होइन मान्छे मरिरहेछन् होइन। कसैले त्यो रोल खेलिरहेछ कि होइन। कसैले अब बिरामीको उपचार गर्ने रोल खेलिरहेछ मैले त्यो रोल खेलिरहेको छु। अनि सायद त्यही नै हो कि गर्ने खास भने चाहिँ रोल प्ले नै गर्ने हो कि इफेक्ट। अनि तर रोल प्ले गर्दाखेरि कहिले काहीँ चाहिँ यसो यो ठुलो पिक्चरको एकचोटि अलिक कहिले जुम आउट भन्यो भने चाहिँ अब जुम आउट भएर यसो बेला बेलामा सोच्नेले सजिलो चाहिँ हुन्छ भने खास भने चाहिँ सकेसम्म होइन। अनि सकेसम्म कति थोरै रोल प्ले गर्न सक्यो सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सकेसम्म रोल चाहिँ थोरै राख्ने क्या। अब आइडेन्टिटी थोरै राख्ने भनौँ न। जस्तै हाम्रो चाहिँ अब आइडेन्टिटी चाहिँ इगोसँग जोडिन्छ होइन। अनि अथवा मैले त्यसरी जोडेर सोध्छु अथवा सेन्स अफ सेल्फ सबै एउटै जस्तो लाग्छ कि। जस्तै हाम्रो संस्कृतमा चाहिँ अहङ्कार भन्ने शब्द छ नि होइन। अहिले चाहिँ हामी नेपालीमा अथवा हिन्दीमा पनि अहङ्कार भने चाहिँ अहङ्कारी भनेको रिसा घमण्डी यस्तो सोचिन्छ होइन। तर अहङ्कारको रियल ट्रान्सलेसन चाहिँ वर्षौँ पहिला जाने भने चाहिँ आइडेन्टिटी रहेछ क्या होइन। भनेको मतलब अनि त्यो पहिला त्यो आदि शङ्कराचार्य लेखेको कविताहरू हजारौँ वर्ष पुरानो होला होइन। एटलिस्ट 1000 वर्ष चाहिँ पुरानो होला धेरै नभए पनि। त्यसको किताबमा चाहिँ म अहङ्कार होइन भनेर चाहिँ म हु एम आई भनेर एउटा कविता नै छ कि निर्वाण सटकम भन्ने। अनि उसले चाहिँ त्यही खोतालेछ कि म यो बुद्धि हो तर म चाहिँ यो बुद्धि होइन यो मेरो बुद्धि मात्रै होइन। यो चित्त अथवा मेरो जिउ अथवा जे भनेको मेरो जिउ हो म चाहिँ होइन भनेर चाहिँ उसले चाहिँ खोतालेछ कि। त्यति एउटा त्यस्तो एउटा फिलोसफी पनि छ कि ब्रान्च के अरे हाम्रो हिन्दुइजममा चाहिँ। अनि खालि को हो भनेर खोतालिरहने होइन। अनि पत्ता लाग्छ थाहा छ नि। तर यो पनि होइन बुद्धिज्ममा त्यो हुँदो रहेछ म यो होइन त्यसमा चाहिँ मलाई यो पनि होइन भनेर जाने कि। त्यो शङ्कराचार्यको कथा आउँदा चाहिँ एउटा अब कथा हालिदिइहालौँ होइन। पोडकास्ट इट्स गुड रमाइलो हुन्छ होइन। शङ्कराचार्यले चाहिँ रियलाइज गर्छ आफू आई थिङ्क 4 वर्ष कि 7 वर्ष हुँदाखेरि होइन कि आई निड अ गुरु भन्ने क्या होइन। अनि त्यो जो गुरुलाई खोज्दै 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 जान्छ अनि भेट्छ होइन। अनि गुरुले सोध्छ कि तँ को होस् भनेर कि होइन। अनि त्यो बेलामा उसले यो एन्सर अन द स्पोट दिए हुन्छ क्या निर्वाण सटकम त्यो बेलाको उत्तर हो। अनि त्यहाँ उसले भन्न खोजेको चाहिँ के हुन्छ भने अनि त्यो बेलामा चाहिँ हाम्रो दुईवटा तरिका रहेछ कि मान्छेलाई बुझाउने। एउटा बुझाउने अब जस्तो तपाईँलाई अब यो के हो भन्यो भने यो फोन हो 4वटा छ भन्यो नि त 4 कुना छ 3टा क्यामेरा छ भन्यो। अर्को तरिका चाहिँ के हुन्छ भने यो गोलो होइन होइन। यो के हो भन्दा यो गोलो होइन यसमा के छ मलाई थाहा छैन। यो रातो पनि छैन यो कालो छ तर कालो छ नभन्ने कि यो रातो छैन यो हरियो छैन भन्ने क्या। त्यो निर्वाण सटकम त्यस्तै छ कि त्यो तरिकाले एक्सप्लेन गराएको छ कि म यो होइन यो होइन यो होइन म शिव हुँ भन्ने जस्तो अल्टिमेटली लास्टमा शिवलाई चाहिँ उसले चाहिँ अल्टिमेट कन्सियसनेसको रूपमा ल्याएको छ। शिव एउटा हामीले चाहिँ मूर्ति बनायौँ होइन भने जस्तो पहिला चाहिँ सबै म के होइन भन्ने एक्सप्लेन गर्छ कि। त्यस्तै त्यो अब गीताहरूमा नि आउँछ नि आत्मा के हो भन्दाखेरि आत्मा डढ्दैन बग्दैन मर्दैन भन्ने हुन्छ तर के चाहिँ गर्छ भन्दैन नि त। त्यो डिडक्सनमा एक्सप्लेन हुन्छ कि त्यो सायद त्यो पनि। अनि अर्को कुरा यो चाहिँ सबै फिलोसफीमा छ होइन। यो कुरा पनि चाहिँ के हो सत्य भनेर कसैले चाहिँ सत्य यो हो भनेर भन्ने बोल्ने बित्तिकै होइन सत्य चाहिँ यो हो भनेर डिफाइन गर्न खोज्यो भने चाहिँ त्यतिखेर असत्य हुन्छ अरे कि। किनभने त्यो एक्सप्लेनै गर्न नसक्ने कुरा हो कि खालि चाहिँ एक्सपिरियन्सलको कुरा मात्रै हुनसक्छ। जस्तै जिन्दगीमा कसैले कागती चाहेको छैन होइन उसलाई चाहिँ। अनि कागती यस्तो हुन्छ होइन जति एक्सप्लेन गरे पनि होइन त्यो उसले बुझ्दैन क्या। इन्टेलेक्चुअली यस्तो हो यस्तो यस्तो चाहिँ मैले कति कुरा इन्टेलेक्चुअली फिल गर्छु नि यस्तो हो यस्तो यस्तो भनेर। पृथ्वीको सर्कमफरेन्स यति छ अरे होइन। हाम्रो गुरुत्वाकर्षण
यति छ अरे भने। तर मैले फिल गर्ने मात्रै हो नि त, मैले फिल गर्ने चाहिँ खास भने त्यो चाहिँ मेरो एब्स्ट्र्याक्ट हो नि, तर त्यही कहानी भएर मैले चाहेको छु होइन। अगाडि सुन्ने मान्छेको अडियन्स हेरेर तैँले रसवरी खाछस् हो, त्यो कागती गुलियो चाहिँ छैन भन्नुहुन्छ होला कि, ए तैँले अर्को खाछस्, ए त्यस्तो चाहिँ छैन भन्ने होला कि होइन। कागती कस्तो छ भन्न नसक्ने भएपछि जे त्यो सुन्ने मान्छेलाई थाहा छ त्यो चाहिँ छैन भन्ने होला कि। हो। अनि त्यो लास्टमा चाहिँ अनि उसले त्यो निर्वाण षट्कोणमा पनि अनि म चाहिँ ब्लिसफुल अवेरनेस हो भन्छ, ब्लिसफुल कन्सियसनेस होइन, खालि चाहिँ अनि त्यो भने त्यसलाई चाहिँ शिव भनेर भनेर त्यसमा चाहिँ होइन भनेको शिव भने तर हामीले बनाएको जस्तो अब मूर्ति शिवको एउटा रियल फिगर होइन कि, त्यो जुन कन्सियसनेस ह्युमन कन्सियसनेस पर्मिट हुन्छ त्यसरी पनि सोध्छ नि कसैले कन्सियसनेस चाहिँ हाम्रो ब्रेनमा लिमिटेड छैन। शिवको संस्कृत इमाइटोलोजी कि भन्छ नि त्यसमा चाहिँ अलिकति कन्फ्लिक्टिङ भ्यू सद्गुरुको चाहिँ आएको छ एउटा कि शिव भनेको द्याट हु इज नट रे कि अब होइन। अब धेरैले चाहिँ त्यसलाई च्यालेन्ज पनि गराएछन्, अब द्याट हु इज नट भनेर चाहिँ शिव हो भने जसरी एक्सप्लेन गर्दै नाउ हि क्यारिज अन होइन। अब जे अहिले कन्सियसनेस भन्ने तरिकाले बुझौँ हामीले भन्ने भन्दा पनि हामीले जस्तै कहिलेकाहीँ हुन्छ नि अब मलाई चाहिँ कहिलेकाहीँ यस्तो आउँछ कि जस्तै दुईटा माइन्ड चाहिँ एटलिस्ट छ जस्तो लाग्छ हामीले आफ्नो एक्सपिरियन्स गर्दा पनि। अब आफ्नै लाइफको इक्जाम्पल दिन सजिलो हुन्छ होइन। जस्तै कुनै बेला आफूलाई चाहिँ झर्को लागिरहेको छ केही कुरामा, इरिटेसन भइरहेछ के चित्त नबुझे जस्तो भइरहेछ होइन, अनि अर्को दिमागलाई थाहा छ कि उसले मलाई झर्को लागिरहेछ भनेर। त्यो कहिलेकाहीँ चाहिँ त्यो झर्कोमा फसेर केही काम गऱ्यो भने चाहिँ त्यसको अब रियाक्सन नराम्रो हुन्छ अल्टिमेटली, किनभने मान्छे त्यो बेस्ट मेन्टल स्टेटमा बसेर काम गरिरहेको छ, झर्को मानेर अथवा रिसाएर अथवा के भएर काम गरेर हुन्छ। त्यसो जो पनि फस्छ, म पनि फस्छु त्यसमा होइन। त्यो कहिलेकाहीँ चाहिँ अहिले मेरो झर्को लाग्दो मुडमा छु म, अहिले मैले नबोलेको ठिक छ भने कहिलेकाहीँ अर्को सेकेन्ड दिमागले भन्छ नि, त्यो चाहिँ अवेरनेस हो जस्तो लाग्छ कि त्यो चाहिँ अलिकति भने रियल हो कि त्यो म भनेको चाहिँ त्यो हुनुपर्छ क्या। यदि डिफाइन नै गर्न खोज्ने भने चाहिँ आफ्नो लाइफमा बुझेको अनुसार है। मैले कहिलेकाहीँ हुन्छ नि जस्तै कहिलेकाहीँ मेडिटेसन गर्न बस्दाखेरि चाहिँ थट आउँछ क्या, अनि थट आउँदाखेरि चाहिँ थटमा हराइन्छ कहिलेकाहीँ 5 मिनट 10 मिनट 20 मिनट मान्छे बस्दाखेरि चाहिँ झ्याप्प लाएर एकदम ध्यान गर्न पोलिटिक कसेर बसेको हुन्छ होइन। उसले चाहिँ अब आइसक्रिम खाएको सोचिरहेको हुनसक्छ क्या, मान्छे बाहिरबाट चाहिँ वा क्या बुद्ध जस्तो होइन, अथवा चाहिँ पुरा अब यहाँ जानु पायो यो ठाउँमा जानु पायो, अथवा अहिले हिजो मलाई यस्तो भनेको थियो, पुरा त्यो मेन्टल मुभीमा हुन्छ होइन। तब झसङ्ग कुनै बेला त्योबाट निस्किन्छ नि, अब घन्टी बज्यो अथवा कसैले बोलायो भने चाहिँ नि ए म त त्यहाँ थिएँ, त्यो चाहिँ रियल होइन खास चाहिँ। जुन त्यो सेकेन्ड ब्रेनले देख्छ नि, त्यो सेकेन्ड ब्रेन अब मैले यतिको भने त्यो एक्युरेट त होइन सेकेन्ड ब्रेन भनेको, तर त्यो चाहिँ अवेरनेस हो जस्तो लाग्छ क्या होइन। अनि त्यो चाहिँ होला कि अवेरनेस अथवा सेल्फ नै त्यही हो कि भने जस्तो त्यो सेल्फ मलाई त्यस्तो लाग्छ। अनि अब किन आफ्नो एक्सपिरियन्सले चाहिँ मैले बुझ्न सकेको त्यति हो क्या। जस्तै अब अनि त्यो चाहिँ तिम्रो मेरो अर्को मान्छेको सबै एउटै हो त्यो चाहिँ होइन। त्यो चाहिँ रियल बिइङ चाहिँ त्यो हो कि, बिइङमा भन्छ नि अब अहिलेको नि अब स्पिरिचुअल टिचरहरूले भन्दाखेरि नि बिइङ चाहिँ त्यो हो होइन। तर त्यसपछि जुन सेल्फ कन्स्ट्रक्ट हुन्छ नि त्यो चाहिँ सबैको आफ्नो पर्सनल सेल्फ हुन्छ, आफ्नो, किनभने सबैको आफ्नो एक्सपिरियन्स आफ्नो स्टोरी त फरक छ नि त होइन। अनि रोल प्ले पनि त्यसभित्रै आउँछ, आइडेन्टिटी पनि त्यसभित्रै आउँछ, त्यो पनि हुन चाहिँ फिक्सन हो होइन। तर अब प्र्याक्टिकल पर्पसलाई लिन चाहिँ पर्छ होइन। तर अब लिँदाखेरि चाहिँ सकेसम्म थोरै आइडेन्टिटी लिने हो कि, सकेसम्म थोरै होइन। जस्तो अब म कसैको छोरा हुँ होइन, कसैको बुवा हुँ, त्यो आइडेन्टिटी चाहिँ छोडेर फाइदा हुँदैन है, त्यो छोडेर घाटै हुन्छ जस्तो लाग्दैन। किनभने खास अब पीडा आफूमा आफ्नो वरिपरिमा घटाउन सकेको राम्रै हो खास चाहिँ होइन, सकेसम्म चाहिँ होइन। अब आफ्नो सबैको लिमिट हुन्छ। अनि तर अरू एकदम धेरै हुन्छ नि, अब म चाहिँ यो स्पोर्ट्स टिमको फ्यान होइन, अब एउटा इक्जाम्पल है, स्पोर्ट्स टिमको नेपालमा चाहिँ अब अघि भने अब म एक्टरको फ्यान हो, त्यो अरूले कसैले केही भने नि म झगडै गर्छु होइन, आन्दोलनै गर्छु, पिट्छु, मार्छु होइन। अब वर्ल्ड कप आयो भने नेपालीमै अब ब्राजिल फ्यान, अर्जेन्टिना फ्यान होइन। अब मान्छे चाहिँ नेपालको, कहिले ब्राजिल पनि गएन, अर्जेन्टिना पनि गएन होइन। अब त्यो दुईटै देशलाई थाहा पनि छैन होला कि त्यहाँ फ्यान छ भन्ने कि त्यति टाढा देश। अनि अब म इङ्ल्यान्ड कहिले गएको छु नि त, इङ्ल्यान्डको क्लबको म कुनै क्लबको फ्यान होला, कोही मेरो त्यसको राइभल फ्यानको होला, अनि त्यो गेम भइरहला त्यसो त्यो मान्छे रिस उठ्छ क्या त्यो होइन। कहिले काहीँ आफ्नै घरमा जब बाजाबाज हुन्छ क्या, कुनै एउटा चाहिँ अब अर्को फ्यान हुन्छ, कोही अर्को फ्यान हुन्छ होइन, यो ठिक हुन्छ होइन, यो ठिक हुन्छ। अब मलाई याद छ क्या कहिले अब राजनीतिक कुरा हुँदाखेरि घरमै पनि अब दुईवटा पार्टीको मान्छे हुन्छ नि त होइन, घरभित्र पनि दुईवटा पार्टीको मान्छे, अब चुनाव आयो नि बोलचाल हुँदैन उस्तै भयो, झगडै पर्छ होइन। अनि
तर अब बाबु बिरामी छ दुवै कमान बाबु फेरि ठ्याक्कै कुरा मिल्छ क्या अनि अर्को नेपालको रियालिटी धेरै सो भनेको समाज धेरै गाउँहरू चाहिँ होल पार्टीगत भएर छुटिन्छ अरे इभन त्यो स्कुल सञ्चालन बोर्डदेखि लिएर साधारण अब त्यो सामुदायिक वनहरूको ऊदेखि लिएर होइन यो पार्टीको त्यो पार्टीको भनेर होइन अनि त्यो पार्टी भने त एकदम भर्चेल हो त्यो त मान्छेले बनाएको भर्चेल भयो हो बनाएको त्यो त एकदम बुझ्न सकिन्छ अलिकति बुझ्न गाह्रो हुन्छ देश चाहिँ यस्तो कुरा चाहिँ हो कि अब धर्म र देश चाहिँ हो क्या भगवानतिर गएपछि चाहिँ यो छोड्न नि नसक्ने होइन यसको ग्राभिटी फोर्स नै धेरै भयो कि मतलब धेरै पहिलेदेखिको भयो नि त यो पार्टी भने त हिजो अस्ति निक्ल्या त हो नि होइन त्यही भएर यिनीहरूसँग कोही उस्तो संस्थापक देख्दा नि मान्छेले पत्ता हुन्छ कि नेकपा माओवादीको संस्थापकै थाहा छ कि मान्छेलाई मान्छेले बनाएको कथा हो नि त्यो हुन्छ होइन अनि कसैको कथाको लागि हजार मान्छे मर्ने कि नमर्ने त त्यो चाहिँ हरेक मान्छेले त्यो सोच्यो भने चाहिँ पार्टीमा लागि नलागिने चाहिँ डिसिजन कन्सियस हुन्छ होला कि यसले यसो सोचेको छ होइन उसको भिजन हो होइन मान्ने कि नमान्ने त म त्यसलाई होइन तर त्यसरी सोच्दैन कि मान्छे त्यो कथा कुचुङ्गीले चाहिँ हेर हामीलाई चाहिँ यसले पीडा दिया गरेको छ तेरो हामीले यस्तो यसलाई चाहिँ हामीले हटाउनु पर्छ होइन आन्दोलन गर्नुपर्छ यो पक्षमा लाग्ने सबै मान्छे यिनीहरू चाहिँ के भन्छ बुर्जुवा हुन् होइन यिनीहरूलाई सब मारेर सकाउनु पर्छ भनेर लागेपछि यो त्यो कुरा बिर्सिँदो रहेछ कसैले बनाएको ऊ स्टोरी हो ऊ गलत पनि हुनसक्छ है भन्ने कुरा बिर्सिँदो रहेछ कि त्यो उसको कथालाई समातिसकेपछि चाहिँ विरोधमा कसैले भन्यो भने चाहिँ बरु त्यसलाई सकाइदिने हो क्या एउटा के गर्नलाई फाउन्ड गरे एउटा अर्गनाइजेसन त हो नि एउटा सिक्वेन्स चाहिँ कस्तो लाग्छ भने मलाई होइन जस्तो भारतीय कङ्ग्रेस छ नि त्यसले अङ्ग्रेज नै फ्याँक्यो नि त खालको आन्दोलनलाई लिड गरे हो नि त त्यो बेलामा होइन र भारतीय कङ्ग्रेसको फाउन्डिङ मेम्बर चाहिँ अङ्ग्रेज हो क्या फेरि है फर्स्टमा लिडरसिपमा एउटा अङ्ग्रेजको लिडरसिपमा भारतीय कङ्ग्रेस बनायो कि अब नेपाली कङ्ग्रेसले पनि त अब राणा फ्याँक्नलाई ठुलो काम गर्यो होइन नेपाली कङ्ग्रेस पनि भारतमा दुईटा किसिमको नेपाली कङ्ग्रेसहरूलाई चाहिँ मर्ज गरेर एउटा नेपाली राष्ट्रिय काङ्ग्रेस बनाएको रहेछ होइन पहिला दुईटा प्यारल कङ्ग्रेस रहेछ कि छुट्टा छुट्टै नै आफ्नो एउटा बिपी कोइरालाहरूको एउटा सुवर्ण शमशेरहरूको होइन अनि त्यो बिपी कोइरालाहरूको कङ्ग्रेस चाहिँ फाउन्ड गर्ने चाहिँ फेरि इन्डियन मान्छे हो क्या समथिङ लोहिया भन्ने होइन फाउन्डिङ अब फर्स्टमा माइनेट लेख्नेदेखि लिएर उसको लिडरसिपमा नेपाली कङ्ग्रेस बनायो कि त्यो आइसकेपछि अब नेपालको राणा फ्याँक्यो होइन यताउति भनेपछि एउटा के पर्पस एउटा केहीको लागि बन्ने त त्यो त अब आफ्नै आँखा अगाडि बन्ने चिजसँग त मान्छेको त्यस्तो ठुलो एसोसिएसन हुन्छ भने साक्षात् भगवानले भनेको शब्द भनेर मान्छेले बुझिसकेपछि त त्योसँग डिसोसिएट भएर आफ्नो आइडेन्टिटी खोज्नु त साह्रै ठुलो काम भयो नि धेरै गाह्रो छ धेरै गाह्रो अरू कस्तो हुन्छ भने हामी भनेको अब यो मेन्टल प्रोग्रामिङ नै हो कि हुन्छ होइन अब जस्तै अब यो तिमीले अघि आइफोन देखाएको थियो नि होइन फोनको अब म चाहिँ कुनै मेरो मेन्टल प्रोग्रामिङ भने चाहिँ त्यो फोनको कुनै एउटा एप हो क्या होइन भने चाहिँ मानौ न एउटा फोनमा चाहिँ फेसबुक छ अरे होइन एउटा फोनमा भने चाहिँ त्यो फोनले फेसबुक बाहेक अरू केही पनि गर्न सक्दैन उसले जिपिएस देखाउनु कोअर्डिनेट देखाउन सक्दैन क्या होइन अनि अर्को फोनमा चाहिँ जिपिएस कोअर्डिनेट छ भने चाहिँ त्यो जिपिएस कोअर्डिनेट मात्रै भयो क्या उसले चाहिँ फेसबुक चलाउन सक्दैन अथवा ट्विटर चलाउन सक्दैन होइन कुनै मतलब हामी पनि त्यस्तै हो क्या हाम्रो परिवार जन्मेको ठाउँ वातावरण इन्भाइरोमेन्ट त्यसले प्रोग्राम गरिसकेको छ होइन भने चाहिँ त्यो प्रोग्रामिङ भन्दा बाहिर बुझ्न सकिँदो रहेछ क्या होइन अनि ठ्याक्कै त्यस्तै जस्तै भनौँ अब चाहिँ हिन्दू संस्कृतिमा जन्म्यो होइन अब तिमी म हामी सबै अनि भनेपछि चाहिँ बुद्धिज्म त अलिअलि अब खास इगोइक तरिकाले मात्रै लिएको है उनीहरू चाहिँ बुद्ध हाम्रो देशमा जन्मेको होइन नेपाल त्यो हो नि त खास त्यो धेरै नेपालीलाई बुद्धसँग रिलेसन त्यति मात्र छ क्या बुद्धले के भने अब खास के कुरा गर्न खोजे अब होइन उसले त खास आइडेन्टिटी छोड भनिरहेको छ खास होइन बुद्धले म भगवान होइन पनि भनिरहेको छ होइन बुद्धले हिन्दुजमलाई कति तरिकाले चिरफार गरिदिएको छ भन्ने कुरा अथवा हाम्रो त्यो बेलाको समाज चाहिँ कति नराम्रो थियो अथवा राम्रो थियो त्यसलाई एक काइन्ड अफ रिभोल्युसन त हो नि बुद्धिज्म रिभोल्युसनरी मान्छे हो कि बुद्ध भने चाहिँ बुद्ध आफ्नो टाइमको रिभोल्युसनरी हो हैन प्रब्लम के भयो बुद्धले अब जुन एक्जिस्टिङ धर्म जुन थियो त्यसको एगेन्स्टमा जुन रिभोल्युसन लिएर आएको होइन प्राइमरी त त्यही कुरा गरौँ एक्जाम्पल आइरहन्छ नि कि अब के अरे त्यो मूर्ति पूजा नगर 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 भने होइन अब अल्टिमेटली सबैभन्दा धेरै मूर्ति नै बुद्धको बनाइदियो अनि बुद्धले चाहिँ त्यो अब एकदम वाइज
कुरा रहेछ कि भने त्यो सिम्बल त्यति पावरफुल हुँदो रहेछ क्या सिम्बल मूर्ति पूजा सिम्बल नमान्नु भयो हुन पनि रिभोल्युसनरीहरूले जहिले पनि सबभन्दा पहिला त्यो पुरानो अब भनौँ न अब नेपालमा राजा फालिएपछि शारीरिक सबै हटाइयो नि त होइन अनि अहिले अमेरिकामा पनि अब आन्दोलन हुँदाखेरि चाहिँ तिम्रो चाहिँ अब सर्टेन हिस्टोरिकल स्ट्याचुहरू हटाइरहेछ नि त होइन त्यो भनेको पावरफुल हुँदो रहेछ मान्छेलाई चाहिँ अब मिडल इस्टतिर जाने हो भने पहिला पहिला अब सद्दामको पालामा चाहिँ कस्तो थियो अरे भने इराकमा चाहिँ जहाँ चाहिँ उसको स्ट्याचु हुन्थ्यो ठुल्ठुलो स्ट्याचु एकदम ठुल्ठुलो त्यो बिल्डिङको एकदम अब 10औं तला 20औं तलाको बिल्डिङ होला त्यो बिल्डिङको एउटा साइडमा चाहिँ उसको अनुहार के ठुलो त्यो नर्थ कोरियामा छ नि त्यस्तो अनि त्यो मान्छेलाई चाहिँ कन्सियसली थाहा छ होइन त्यो फोटोले मलाई हेरिरहेको छैन मूर्तिले मलाई देख्दैन तर त्यो कन्सियस ब्रेनको एकदमै कम रोल हुन्छ खास एनिमल ब्रेनले हावी गर्छ खास हामी जनावर हो अलमोस्ट होइन अनि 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 त्यो मान्छे जतिखेर नि त्यो मूर्ति त्यो ऊहरू देख्दाखेरि चाहिँ ए उसले मलाई हेरिरहेको छ म यसको बारेमा बोल्न सक्दैन त्यो मान्छे आफै जकडिँदो रहेछ है त्यो खतराको नै रोल हुँदो रहेछ उनीहरू चाहिँ खास भने होइन अनि त्यो अनकन्सियसली एक्सेप्ट गरेर चाहिँ हामीले कति कुरा भनिरहेको छ नि अब अहिले यो अब सेल्फको कुरा गरिरहेको छ नि नो सेल्फ भनेर तर हामी एकैछिनमा केही घटना घट हामीसँग झ्याप्पै जान्छ कि अब होइन यो रोल प्ले मात्र हो है भनेर बसिँदा नि थाहा छ नि होइन अनकन्सियस ब्रेनले चाहिँ कन्सियस ब्रेनलाई चाहिँ जहिले पनि जित्छ कि अब म एक्युरेट चाहिँ नहुन सक्छु होइन किनभने न्युरो साइन्टिस्ट आफ्नो विषय होइन न्युरो साइन्स चाहिँ तर कस्तो हो अरे भने खास चाहिँ तब हाम्रो सबभन्दा पछि बनेको ब्रेनको पार्ट चाहिँ यो हो अरे कि न्यू कोर्टेक्स होइन न्यू कोर्टेक्स हुन्छ नयाँ पछि बनेको अनि हाम्रो लजिकल पार्ट चाहिँ यो है अब जसले चाहिँ यस्तो न्युरो साइन्स पढाएको उसले खण्डन पनि गर्छ होला होइन 100% एक्युरेट न तर लगभग यो पछि बनेको पार्ट अनि हाम्रो एनिमल ब्रेन चाहिँ पहाडी हुन्छ रेप्टिलियन भन्छ रेप्टिलियन ब्रेन भनेको अनि रेप्टिलियन ब्रेनले चाहिँ तिम्रो त्यो ब्रेन हर्मोनहरू सिक्रेट गर्ने काम गर्छ क्या जस्तै अब मलाई भोक लाग्दै गयो भने चाहिँ मेरो ब्लड सुगर कम हुन्छ अनि मेरो कोर्टिजोल राइज हुन्छ अरे कि होइन भनेको मतलब त्यो मैले जिउलाई सिग्नल गरेको कि अब खाना खोज्नुपर्छ जस्तै पहिला हामी त इभोल्युसनबाट आयौँ नि त मान्छे चाहिँ अब त्यो सिग्नल भएछ नि शिकार गर्ने कि के गर्ने कि उस्तो पऱ्यो लुट्ने कि होइन मर्ला हामी जे पनि गर्नु पऱ्यो मार्नु पनि पऱ्यो आफूलाई बचाउने जसरी त्यो अनि त्यो एनिमल ब्रेनमा गयो भने चाहिँ त्यो लजिकल ब्रेनले काम गर्दैन क्या अहिले पनि भनौँ न तिमी म चाहिँ अब आनन्दले अब सुख सयलमा छौँ एक हिसाबले अहिले हामीले गफसफ गरेर आएको छौँ मजाले कुर्सीमा बसेर होइन टेक्नोलोजी युज भएको छ तर यहाँ आगो लाग्यो भनौँ न होइन अनि केही नराम्रो घटना घट्यो होइन भनेपछि त्यो इम्पोर्टेन्ट होइन सर्भाइभको लागि यो गन्थन त जहिले जति जहिले गहिले पनि हुन्छ होइन बाँच्यो भने गन्थन हुन्छ अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ त्यो गर्न थालिन्छ क्या होइन अनि त्यो गर्दाखेरि चाहिँ कसैले चाहिँ ए होइन होइन के गर्नु पर्दैन यो आफै निप्छ भनेर कसैले भन्यो नि त्यसलाई चाहिँ गएर मुक्का हान्नु मन लाग्छ नि त होइन यो मान्छे पनि कन्फ्युज छ बिचरा होइन यसले बुझ्यो होइन यसलाई सम्झाउ भने को लाग्छ होला नि यो हामी सबै एउटै हो मान्छे मिल्नुपर्छ भन्ने कुरा जान्छ क्या एकैछिनमा होइन अनि त्यो हुँदो रहेछ हामी सबै भल्न लेभल छौँ कि यो इगो भन्ने कुरा त्यति कडा कुरा रहेछ कि त्यो आइडेन्टिटीहरू त्यो त्यति जकडिँदो रहेछ कि त्यो भएर भनेको तर अब यो कुरा लियो भने चाहिँ एटलिस्ट रियल टाइममा हेल्प नगरे पनि कुनै बेला सम्झिन्छ नि जस्तै नर्मली चाहिँ मान्छेले चाहिँ अरूले भन्दा आफूले बढी हर्ट गरिन्छ कि आफूलाई मेन्टल हर्ट चाहिँ है यो पीडा जस्तै कुनै मान्छेले मलाई 10 वर्ष अगाडि केही भनेको थियो होइन त्यो मान्छेलाई मैले त्यतिखेर भेटेँ केही भन्यो मलाई चित्त दुख्यो मलाई रिस उठ्यो त्यो मान्छेसँग मलाई कुरै गर्नु मन लागेन त्यो मान्छेलाई मैले कहिले पनि भेटेको छैन जिन्दगीमा त्यसपछि होइन तर त्यो जहिले पनि मलाई त्यही आइरहन्छ कि बेला जब त्यो सम्झिन्छु नि मलाई चाहिँ चित्त दुख्छ रिस उठ्छ होइन त्यो मान्छे यस्तो थियो यसलाई चाहिँ यस्तो भयो हुन्छ त्यो भनेको त मैले रिपिटेडली आफ्नो दुःख दिइरहनु त्यो त 10 वर्ष अगाडिको एउटा मेमोरी मात्र हो नि खास त्यो एक्जिस्टै गर्दैन त्यो मेमोरी मात्रै एक्जिस्ट गर्छ होइन त्यो मान्छेलाई थाहा पनि छैन होला कि थाहा पनि छैन उसलाई थाहा पनि छैन अब हामीले पनि कसैलाई भनेर त्यो भइरहन सक्छ हामीलाई त्यो चाहिँ हामीले त आफूलाई चोखो देखिन्छ नि त होइन अनि जस्तै अब हामीले भनेको शब्द वर्डहरू नै कसैले मिसअन्डरस्ट्यान्ड गरेर अब ए ठिस्केटाहरू जे पारे बोल्छन् बढी बाठा भएको भने इजिली आउँछ क्या अफेन्सिभ अब मैले अघि झन्डाको इक्जाम्पल दिएँ त्यही अफेन्सिभ हुने मान्छे इजिली जति पनि हुन्छ क्या धर्मको कुराहरू त इजिली अफेन्सिभ मान्छे हुन्छन् क्या होइन अनि अब त्यो अहिले चाहिँ जस्तो इक्जाम्पल कोही मान्छे अब त्यो मेरो आफ्नो इक्जाम्पल होइन कोही मान्छेले केही घटना घटाइदियो होइन मेरो लागि अथवा त्यो घटनाले चाहिँ मैले चाहिँ नराम्रो मैले पर्सिभ गरिरहेको छु भने चाहिँ त्यो घटना घटेर कहिले केही सकिसक्यो तर त्यो मेरो मेन्टल मुभीमा चाहिँ त्यो खेलिरहन्छ भने चाहिँ जब खेल्छ मैले त्यसलाई त्यो मान्छेले बढी भन्दा मेरो दिमागले मलाई बढी पीडा दिइरहेछ दिन चाहिँ किन उसले त जे भएर सकिसक्यो त्यो मैले त्यो साँच्चै बिर्सिने भने त्यो मलाई त्यो भनौँ त्यो मेमोरी के कसैले ठ्याक्कै सम्झेर ब्रेन सर्जरी गरेर अथवा के गरेर कुनै ड्रग हाल्यो त्यो हटाइदिने हो भने
त्यो मान्छे अर्को पल्ट भेट्दा मलाई राम्रो लाग्न सक्छ क्या होइन। तर त्यो सम्झेसम्म चाहिँ जब जब त्यो मान्छे याद आउँछ यो यस्तो हो भने त्यो मेन्टल मुभीले चाहिँ मलाई झन् त्यो खास त्यो मान्छेले भन्दा मेरो दिमागले मलाई बढी पीडा दिइरहन्छ कि चाहिँ होइन। अनि त्यही भएर यस्तो कुरा सोच्दाखेरि चाहिँ एटलिस्ट रियल टाइममा हेल्प नभए पनि अलिकति यसो प्रोजेक्ट पछि बिग पिक्चर हेरेर चाहिँ उसको पनि के थियो होला होइन त्यतिखेर ऊ पनि सडन कुन ब्याकग्राउन्डमा थियो उसको मेन्टल स्टेट के थियो मलाई थाहा छैन। उसले पनि हर्ट गर्छु भनेर भने होइन होला होइन उसलाई पनि केही दिमागमा केही खेल रहेको थियो होला केही प्याचअप बोल्यो होला होइन। अथवा उसले त ठिकै भने मलाई मात्रै चित्त नबुझ्या हो भने यसरी सोच्यो भने एटलिस्ट त्यो त्यो ट्रेन्ड चाहिँ रोक्न सकिन्छ क्या। सधैँ त्यसले पीडा दिइरहने ट्रेन्ड चाहिँ त्यो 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 चाहिँ एकदम रोकियो नि त। एटलिस्ट रियल टाइममा गर्न सक्यो भने एटलिस्ट रियल टाइममा गर्नलाई चाहिँ सायद इन्लाइटेन्ड मान्छे नै अब बुद्धले गरे होला जिससले गरे होला हाम्रो हिन्दूहरूमा तन्नै छ इन्लाइटेन्ड बिङ हामीले मानेको होइन। यदि मान्ने भने यदि साँच्चै त्यस्तो हो भने चाहिँ अथवा के त बुद्धलाई पनि कहिले काहीँ हुन्थ्यो कि होइन। बुद्धको किताबहरू बुद्धको त्यो उसको लाइफ स्टोरी पढ्दाखेरि चाहिँ उसले चाहिँ मारा भन्ने युज गरेको छ कि मारा भन्ने वर्ड युज गर्छ कि त्यतिखेर पालीमा सायद मारा भनेको चाहिँ नेगेटिभ फिलिङलाई भने अरे कि त्यो चाहिँ भने मतलब कहिले काहीँ आउँछ नि त नेगेटिभ थटहरू आउँछ नि त होइन डार्क थट भनौँ न। अनि त्यसो सोचाइ आउँदाखेरि चाहिँ अनि उसले चाहिँ ए मारा आइन भन्थ्यो अरे ए मारा आऊ बस चिया खाएर जाऊ भने यस्तो शब्द युज गर्थ्यो कि भने मतलब उसले चाहिँ अब ए मलाई किन यस्तो रिस उठ्यो किनभने चाहिँ ए अहिले चाहिँ मलाई चाहिँ रिस उठिरहेको छ उसले खालि रियाक्ट नगरेको होला है त्यतिखेर चाहिँ यो यसमा मैले साँच्चै रियाक्ट गरेँ भने चाहिँ यसको कर्म चाहिँ नराम्रो हुन्छ भनौँ न होइन। कर्म इन्लाइटेन्ड बिङले चाहिँ कर्मको रेसिड्यु क्रिएट गर्दैन जे काम गरे पनि होइन थ्योरिटिकली गरे पनि त्यसको रियाक्सन आउँदैन। अझ कर्मको रियाक्सन आउँछ नि त अब जे काम गरे पनि होइन कसैलाई के कसै अहिले मैले प्रब्लम सल्भ गर्न केही गरेँ तर त्यसले कसैलाई हर्ट गरेर हुन्छ त्यो घुमेर कुनैबाट आउन सक्छ भन्ने हो नि त होइन। तर इन्लाइटेन्ड बिङले गरे कर्मले चाहिँ कसैलाई केही भन्यो भने उसलाई चाहिँ हर्ट नहुने गरी भन्छ होइन। अनि बुद्धले पनि त्यो मारा भन्ने शब्द युज गरेको भने मतलब त्यो च्यालेन्ज आयो सबैलाई थियो होला कि होइन। अनि अनि यस्तो पनि होला कि अब यो अघि उसबाट सुरु भयो होइन कि एउटा मेमोरी पनि छ नि त हाम्रो ब्रेनमा। अब अलिकति मेमोरीबाट अलिकति हट्नासाथ त्यो मान्छेसँग रिलेसन नै अर्कै हुन्छ भन्ने जस्तो भन्नुभयो होइन। त्यो पनि हो नि त किनभने त्यो अब मेमोरी भन्दा पनि अब यसलाई इन्फर्मेसन भनौँ न किनभने हामीलाई त्यो हामीले एक्युमुलेट गरेका छौँ त्यो इन्फर्मेसन त्यो हिस्ट्रीबाट हामीसँग दिमागमा छ। अब स्प्लिट पर्सनालिटी हुँदा अथवा बिर्सिँदा अथवा अल्जाइमरहरू केही रोग लाग्यो भने मान्छे नचिन्दा अब तपाईँको दुश्मन छ अरे तर तपाईँले बिर्सिनु भयो यु डोन्ट इभन रिकगनाइज हिम भन्यो भने दुश्मनीको पनि मतलब हुँदैन त्यो फ्रेन्डसिपको पनि मतलब हुँदैन नि भनेपछि त्यो त गयो नि त। हो त्यही त अल्जाइमर हुने मान्छेको चाहिँ एकदम ठुलो च्यालेन्ज केयर गिभरलाई च्यालेन्ज चाहिँ जस्तै अब कसैको बुवालाई चाहिँ अल्जाइमर भएर लास्ट उसले केही नबिर्सिनी भइसकेको थियो केही पनि याद छैन। केयर गिभरलाई कस्तो गाह्रो हुन्छ अरे छोराहरूलाई कति एकदम गाह्रो लाग्छ अथवा उसको श्रीमती जसलाई जसको जो फ्यामिलीलाई केयर गरिरहेको छ कुनै बाउले नै आफूलाई चिन्दैन क्या एडल्ट बाउ छ होइन उसले चिन्दैन क्या छोरालाई भनेपछि उसको लागि चाहिँ जमानादेखिको त्यो दुश्मनी भएको मान्छेले आएर पानी दियो भने त्यो मान्छे मनपर्छ क्या छोरा भन्दा होइन किनभने त्यो चाहिँ ब्रेन हो नि त खास त्यो ब्रेन सेलले गरेको छ नि भनेको मतलब त्यसबाट पनि थाहा हुन्छ कि सबै फिक्सन हो अल्टिमेटली फिक्सन हो। त्यतिखेरको अवेरनेस मात्रै रियल हो होइन सेल्फ चाहिँ त्यो मात्रै आयो अवेरनेस मात्रै होइन बाँकी चाहिँ अल फिक्सनै हो क्या। त्यसबाट चाहिँ के प्रुभ हुन्छ भने त्यो ह्युमन बडी अब अनि त्यो बेलाको जुन मेन्टल स्ट्याटस अथवा मेमोरी चाहिँ त्यो मान्छे होइन भन्ने त थाहा भयो नि मेमोरी इज नट सेल्फ होइन कि किनभने त्यो सेल्फ नै भइरहेको भयो त उसले आफूलाई त्यही अनुसार क्यारी गरिरहँदो रहेछ। तर पनि त्यो अवस्थामा पनि उसको बेसिक आइडियाहरू त हुन्छ होला नि जस्तो भोक लाग्दा खानुपर्ने होइन अब त्यो अर्को मान्छेले आएर हेल्प गर्दा त्यो मान्छे मनपर्ने भनेपछि स्टिल इमोसन गोइङ अन नि त होइन। अब त्यसको हिस्ट्री चाहिँ हुँदैन होला होइन तर त्यो मोमेन्टमा त त्यो फङ्सनालिटी त छ नि होइन। हिजोको दुश्मन आज साथी होला अथवा के होला होइन त्यो भनेपछि चाहिँ एउटा त्यो मोमेन्टलाई मात्र हेऱ्यो भने एउटा फोटो खिचे जस्तो क्या अब तपाईँको भिडियो हेरेर फोटो खिचे जस्तो रियल टाइम एउटा स्न्यापसट लिँदाखेरि चाहिँ त्यो मान्छेमा सबै चिजहरू छ तर त्यो हिस्ट्री भन्ने चिज झिक्दिने हो भने चाहिँ त्यो मान्छेले जुन तरिकाले प्रोजेक्ट गरिरहेछ त्यो त कम्प्लिटली डिफ्रेन्ट देखिँदो रहेछ भनेपछि त्यो मान्छेको सेल्फ र एउटा मेमोरी भइरहेको मान्छेको सेल्फ हुनुपर्ने त एउटै हो नि त तर हामीले बुझ्दा अथवा उसले आफैले पनि अनुभव गर्दाखेरि उसले डिफ्रेन्ट म हुँ भन्ने तरिकाले बुझिरहन्छ होला क्या। जस्तो अब मैले भोलिदेखि बिर्सिरहेँ म को हुँ भने मलाई प्रोग्रामिङ गर्न पनि आउँदैन होइन किनभने अभियसली जब सब पनि हुँदैन भनेपछि म के चाहिँ बाँकी रहन्छु होला जस्तो लाग्छ क्या
होइन वाट एभर इज लेफ्ट आउट अफ मी द्याट इज मी नि त भन्न खोजे। अनि जे छ एडिसन गरिरहेछ नि त होइन, सब निकालेर नाङ्गो भुङ्गो बनाएर जे बाँकी रहन्छ त्यो चाहिँ निकाल्नै मिल्दैन नि, यु क्यानट इभन डाइसेक्ट इट होइन। त्यो पो हुनुपर्छ त सेल्फ भन्ने जस्तो लाग्छ। त्यो गर्दै जाँदाखेरि त्यो अवेरनेस नै होला। अनि बुद्धिज्मको जुन यो ध्यान गर्ने विधि छ नि विपासना, त्यो अब बुद्धको क्रेडिट चाहिँ मलाई, म आफै धेरै फ्यान भएर होला बुद्धको होइन। मलाई चाहिँ बुद्धको इक्जाम्पलहरू दिन मन लाग्छ, मनपर्ने धेरै मनपर्ने भएर। अनि जुन टेक्निक निकालेछ नि विपासना भन्ने होइन, त्योले चाहिँ त्यो अवेरनेस एक्सपिरियन्स गर्न सिकाएको हो नि त खास भन्यो भने। अनि अथवा अब हिन्दू फिलोसफीमा पनि अब सासको धेरै विधिहरू छ नि त, सास गर्ने ध्यान गर्ने विधि पनि छ होइन, एकाग्रता कुनै ठाउँमा विधि थोरै फरक हो, तर यो सबै अरू धर्ममा पनि छ जस्तो लाग्छ होइन। अरू फिलोसफीमा चाहिँ हामीलाई अब एक्सपिरियन्स छैन त्यो कुरा, त्यो धेरै त्यसको बारेमा बोल्न सकिन्न होइन। अनि त्यो चाहिँ जिनियस हो जस्तो लाग्यो कि मलाई चाहिँ खास चाहिँ। अब त्यो के नत्र भने चाहिँ अब जति कुराहरू पनि यो चाहिँ त्यो विपासनालाई जुन चाहिँ अब संसारभरि विपासना धर्मलाई संसारभरि इस्टाब्लिस गर्न हेल्प गरेको छ नि इन्डियाको एसएन गोयङ्का जी होइन। अनि एसएन गोयङ्काको एउटा उसमा चाहिँ एउटा त्यो उसको रेकर्ड गरेको एउटा भिडियोमा चाहिँ के भनेको छ भने, यो अल्टिमेटली चाहिँ इन्टेलेक्चुअल इन्टरटेनमेन्ट मात्रै हो अरे कि, यदि खालि गफ मात्रै गरेर जस्तो तिमीले मैले जे भनिरहेको छु नि, मैले खास मैले आफूलाई इन्टरटेन गरिरहेको छु होइन। अनि तर त्यही भएर इन्टरटेन कति गर्ने अनि प्र्याक्टिस कति गर्ने ध्यान विचार गर्नुपर्छ भन्छ। कहिलेकाहीँ चाहिँ अर्को त्यो बुद्धिस्टहरू कस्तो के टर्म छ भने आर्मचेयर बुद्धिस्ट भन्छ कसैले होइन, कसैले चाहिँ नाइट स्ट्यान्ड बुद्धिस्ट भन्छ कि। राति सुत्ने बेलामा यसो पढेँ किताब बुझ्छौँ अनि खतरा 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 मैले बुझेँ म खतरा, झन् इगो डेभलप भइरहेको हुन्छ खास चाहिँ। मैले यस्तो बुझेँ कसैले बुझेको छैन, कसैले बुझेको छैन है। इन्फर्मेसनलाई चाहिँ विजडम भनेर कन्फ्युज गराउँछ क्या होइन। यो कसैले बुझेको छैन, सबैजना यस्तो रुमल लिइरहेछन्, झन् त्यो इगो बिल्ड भइरहेको हुनसक्छ कि खास होइन। ध्यान चाहिँ नगर्ने होइन, त्यो अवेरनेस प्र्याक्टिस चाहिँ नगर्ने, तर त्योसँग मात्रै लागिरहने कि होइन। अनि अब त्यो प्राणायामको विधिहरू हुन्छ नि अब सास प्रश्वासमा चाहिँ अब त्यो हुन चाहिँ अब कहिलेकाहीँ चाहिँ योगीहरूले अलिक ओभरप्ले गरे जस्तो लाग्छ नि, यो गरेँ सबै रोग सन्च हुन्छ दुनियाँ के गर्ने पर्दैन, त्यो सायद ओभरप्ले भएर प्राणायामको जुन रियल फाइदा हो नि त्यो नआएको हुनसक्छ। रियल फाइदा भनेको चाहिँ एटलिस्ट सासमा ध्यान गरेर बस्यो भने अब लामो सास लिने छोडी गर्दाखेरि चाहिँ एकदमै त्यो फोर्सफुली गर्दाखेरि चाहिँ कपालभाती गर्दैछ कसैले, अथवा अनुलोम विलोम अलिकति गर्दैछ भने सासमा फोकस अटोमेटिकली हुन्छ नि। त्यतिखेरको आफ्नो जिन्दगीको चिन्ता पीडा यो गर्नुपर्छ, अब मैले यो भ्याउनुपर्छ, एकछिनलाई बिर्स्यो भने पनि त्यो स्ट्रिम अफ थटले जुन चाहिँ पीडा दिइरहेको हुन्छ नि त्यो रोकिन्छ नि त खास। त्यो पनि एकदम भ्यालुएबल भइसक्यो खास। जतिखेर चिन्ता छ भने त्यसले गर्दा डिफ्रेन्ट ब्रेन हर्मोन रिलिज भएर रोग लाग्नेदेखि लिएर नराम्रो डिसिजन लिएर कसैलाई हर्ट गर्नेदेखि अथवा आफै हर्ट, सबभन्दा बढी मान्छेले अरूलाई भन्दा आफूलाई हर्ट गर्छ अरे क्या खास भने होइन। त्यो त रोकियो नि त होइन, त्यो भनेको त खतरा कुरा भइहाल्यो यसो भने खास, यदि यो फर्ममा लाइफ जिउन्जेल त त्यो तरिकाले मान्छेले एडभान्टेजहरूलाई काउन्टै गर्दैन जस्तो लाग्छ कि, गर्दैन कि मेजर गर्न सकिन्न नि त, मेजर गर्न सकिन्न होइन। त्यो किनभने मान्छेले हेर्दाखेरि त तपाईँले कति पैसा कमाउनु भयो, तपाईँले जब कति राम्रो गर्नुभयो, लुगा कस्तो राम्रो भयो, घर कस्तो बनाउनु भयो, त्यो नै मेजरेबल तपाईँको अचिभमेन्टहरू हुन्छ क्या होइन। तर तपाईँ कति खुसी हुनुहुन्छ, तपाईँलाई कति कम चिन्ता छ, तपाईँ कति मजाले सुत्नुहुन्छ भन्नेसँग आफैलाई पनि र आफूलाई भन्दा पनि परिवारलाई समाजलाई मतलब नहुने हुँदा कहिलेकाहीँ आफैले पनि त्यसलाई डिस्क्रेडिट गरिरहेको हुन्छ क्या। त्यो जब त्यो फसिन्छ नि त्यो रोल प्लेमा बढी फस्यो भने त्यस्तो हुने रहेछ क्या रोल प्लेमा। त्यो रोल प्ले गर्दा गर्दै पनि हुन चाहिँ रोल प्ले हो है। जस्तै मलाई चाहिँ कुनै इन्फर्मेसन लिन मन लाग्यो, एकदम इन्ट्रेस्टिङ लागिरहेछ होइन, अनि रातिसम्म बसेर पुरा त्यसको बारेमा पुरा पढिरहेको छु, आफूलाई एकदम इगो पनि बिल्ड भइरहेछ, मैले यो पनि जाने योभन्दा चाहिँ म बढी जान्ने भयो, अथवा म यसलाई जो गरेर भोलि गएर मैले एक्सप्लेन गरेँ हुन्छ मैले सबैले मलाई खतरा हुन्छ यता। अब त्यो कुरा गर्न थालेँ नि, राति म थोरै सुत्यो भने होइन, बिहान उठ्दाखेरि चाहिँ अब त्यो बडीले निड त मिट भएको नि मेरो होइन सुत्ने, अनि मेरो ब्रेन स्टेट नराम्रो हुन्छ खास। अनि बिहान उठ्ने बित्तिकै मैले झ्याप्पै फोन ताने होइन, अब मैले कसैलाई अनि फोनमा चाहिँ कुनै त्यो फोनको कुनै म्यासेज आएको छ के आइरहेको छ नि, त्यसले मलाई ड्राइभ गरिसकेको, म फेरि रोल प्लेमा गइसकेँ कि होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब मेरो मुड दिनभरि नराम्रो हुनसक्छ कि खास। अनि मलाई कस्तो लाग्छ भने यो मान्छेले मलाई यस्तो भन्यो त्यो म झर्को लगाएर रिस उठ्यो, अरूलाई दोष दिन थालिन्छ नि त, अथवा यसले यस्तो भन्यो, अथवा मैले टाइममा खाजा खानु पाइनँ, दोष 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 हुन्छ होइन। तर खास चाहिँ के हुनसक्छ भने राति निद्रा नपुगेर मेरो मेन्टल स्टेट उठ्दाखेरि ठिक थिएन होइन, त्यो चाहिँ मैले जे गर्छु त्यसले त्यो चेन नराम्रो मात्रै ल्याएको पनि हुनसक्छ खास होइन। अनि
त्यसरी त अब हामीले कहिले पनि आफूलाई हेर्दैनौँ नि होइन, हेरिँदा के त्यही हो यु कि नेभर। अब आज मैले के गरेँ र मेरो डिसिजनले कस्तो कस्तो इम्प्याक्ट भयो होला अब परिवारमा, आफैलाई, काममा होइन, त्यो तरिकाले हामी कहिले पनि सेल्फ रिफ्लेक्ट गरेर हेर्दैनौँ नि होइन। जस्तै बुद्ध पनि अब जङ्गलमा 7 वर्ष बिताउँदाखेरि 7 वर्ष हो के अरे होइन, आफ्नो राज दरबार छोडेर बिताउँदाखेरि चाहिँ अनि उसले पनि धेरैजनालाई गुरु माने होइन, ऊ पनि सिक्ने क्रममा थियो नि त, के हो भनेर खोज्ने क्रममा थियो नि त। अनि कसैले चाहिँ ध्यान एकाग्र गर्न सिकायो अरे होइन, कसैले चाहिँ, अनि उसलाई ध्यान एकाग्र चाहिँ भयो अरे, तर के हो भने चाहिँ थाहा भएन अरे क्या। अनि कसैले चाहिँ दिनौदिन नखाइकन बस्न सिकायो अरे होइन, ऊ चाहिँ एकदमै नखाइकन अथवा एकदमै कम खाएर, अब एउटा अब त्यस्तो किताबमा त्यस्तो लेखेको छ होइन, कतिको एक्युरेट एउटा दुइटा भातको सिता मात्रै खाएर पनि वर्षौँ बस्ने, वर्षौँ होइन दिनौँ बस्ने, अनि एकदमै मर्ने स्थितिमा पुगेको थियो अरे लास्ट इयर जस्तो हुँदाखेरि चाहिँ। अनि एक ठाउँमा चाहिँ ढलेकै हो अरे कि, एक ठाउँमा होइन, बुद्ध चाहिँ अनकन्सियस अब मर्ने स्थितिमा। अनि एकजना बच्चीले चाहिँ त्यो गाउँको त्यस्तो देखेर अनि खिर ल्याएर पकाएर खानेकुरा दिएको हुन्छ। अनि त्यो दिएपछि अनि ऊ बिस्तारै हिल भयो हुँदाखेरि चाहिँ, अनि त्यसपछि उसले ध्यान गर्दाखेरि चाहिँ पछि इन्लाइटन भएपछि के भनेको छ भने, जिउ मारेर हुन्छ नि, अथवा बडीले पेन दिएर चाहिँ इन्लाइटन हुँदो रहेछ भन्छन् कि। कसैले चाहिँ सबै कुरा त्यागेर अब खानापिना पनि त्यागेर यो बडी मेरो रियल होइन कसैले पत्याएर, यो बडीलाई म किन खुवाउँछु त होइन, यो रियलै होइन भने त्यो कसैले त्यसरी कन्भिन्स, म्यासेजलाई जसरी गलत बुझ्न सकिन्छ नि त। त्यो अहिलेको कोड थियो नि हाम्रो, सत्यलाई चाहिँ बोल्ने बित्तिकै असत्य हुन्छ अरे क्या। भने मतलब कसैले के भन्दाखेरि चाहिँ अब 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 इभन धर्मको कुरा पनि त, अब कसैले चाहिँ अर्कै तरिकाले गलत तरिकाले बुझेर त्यसलाई नै त्यसलाई नै युज गरेर मान्छेलाई मार्न युज गर्छ नि खास होइन, मर्न मार्न युज हुन्छ। त्यो कन्टेक्स्ट त्यो लेखिएको त थिएन होला, अथवा बोलिएको थिएन होला, अथवा कसैले बोलेको कुरा लेख्दाखेरि अर्को लेखियो होला। किनभने बुद्धको पालामा लेख्न सक्ने हुन्थेन अरे, बुद्ध मरेको 400 वर्षपछि बल्ल बल्ल टेक्स्टहरू पाउन थालेको। त्योभन्दा अगाडिसम्म चाहिँ खालि मान्छेले चाहिँ बुद्धले भने, बुद्धसँग अट्याच भएको मान्छे चाहिँ आनन्द हो कि होइन, उसको चाहिँ रिलिजन एकदम कल्चर नै पर्ने हो कि। अनि आनन्दलाई किन छानेको भन्दाखेरि चाहिँ उसको मेमोरी एकदम स्ट्रङ थियो त्यो त्यतिखेरको डिसाइपलहरू मध्ये होइन, त्यतिखेरको भिक्षुहरू मध्ये। अनि अब आनन्दले मर्ने बेलामा त्यो त्यस्तै कोही स्ट्रङेस्ट मेमोरी भएको मान्छेले सबै कुरा भन्यो होला होइन। अनि त्यो त्यसो गरेर 400 वर्षसम्म बिताएपछि चाहिँ अनि बल्ल अनि त्यो लेख्न थाल्यो अरे। अनि त्यसपछि भाषामा ट्रान्सलेट भयो, डिफ्रेन्ट ठाउँमा गयो होइन। अन्त त्यही एकजना बुद्ध हो, तर अब बुद्धिज्मको फ्लेभर कति धेरै छ नि त। तिब्बतमा अर्कै खालको प्र्याक्टिस गरिन्छ, थाइल्यान्डमा अर्कै खालको गरिन्छ होइन, हामी नेपालमा त तिब्बत स्टाइलको, अब बर्मामा अर्कै खालको गरिन्छ। अनि अब वेस्टमा चाहिँ अब स्पिरिचुअल एस्पेक्ट मात्रै लिइन्छ होइन, भन्नाले यो मेटाफिजिक्स भन्ने कुरा हेर्दै हेरिन्न। अनि जुनै पनि धर्ममा छ यो चाहिँ, जुनै धर्म, हिन्दू धर्मको नि फ्लेभर छ होइन, भारत नेपालतिर चाहिँ लेख्ने चलन चाहिँ कसरी सुरु भयो अरे भन्दा होइन, आई डोन्ट नो अब यो कतिको साँचो होइन। मैले त सुनेको चाहिँ त्यो अलेक्जेन्डर द ग्रेट हुन्छ नि, भारत आएन, त्यो बेलामा आउने बेलामा चाहिँ ग्रिकहरूको चाहिँ एकदम रिटर्न हिस्ट्रीहरू लेख्ने एकदम राम्रो बानी रे कि होइन। उनीहरूले चाहिँ हरेक वारहरूलाई लेख्थे अरे कि। अनि त्यो लेख्नको लागि चाहिँ आफ्नो सेनामा चाहिँ त्यो लेखकहरू हुन्छ नि, अहिले भन्दा कवि लेखकहरू अनि जस्तो अब सोचौँ अब महाभारत रामायण भन्दा पनि अब कुनै राजाको वीर गाथा लेख्नु पर्यो भने त एउटा लेखक त चाहियो नि, चाहियो होइन। उनीहरूले अनि त्यो पोएमहरू लेख्ने त्यो पोएटहरूलाई लेखकहरूलाई पनि सँगै लिएर जान्थ्यो अरे कि आफ्नो त्यो भोएजमा, त्यो उहाँदेखि लिएर आउँथ्यो अरे। अनि हरेक वारहरू जस्तो होइन, जोसँग लडे नि अलेक्जेन्डरले, उनीहरूले चाहिँ त्यसको पोएमहरू कथाहरू लेखेर फिर्ता पठाउँथ्यो अरे कि उता ग्रिसमा। अनि ग्रिसमा चाहिँ ओ अलेक्जेन्डरले यस्तो गर्यो भनेर अन द ग्रेट हुन थाल्यो नि त, बिकज यु निड स्टोरी टु ब्याकअप हिज भोएज होइन। त्यो वारहरू अब भए नभएको ग्लोरिफाई कति के गर्नुपर्ने त्यो गर्नु पर्यो नि त। त्यो गर्दै आउँदाखेरि तिनीहरू जब इन्डियातिर आइपुग्यो, यिनीहरूले स्टोरी चाहिँ धेरै थाहा पायो होइन यो ठाउँको, तर रिटर्न चाहिँ भेटेन अरे क्या, किन चलन नै छैन लेख्ने होइन। अनि त्यसपछि अब त्यसको कन्टेम्पोरेरी जति पनि अब इन्डियन स्कलरहरू छ, उनीहरूले अब लेख्नु पर्दो रहेछ भन्ने अब बल्ल बुझ्यो अरे। एन्ड द्याट्स हाउ दे स्टार्टेड राइटिङ रे होइन। न त त्योभन्दा पहिला त श्रुति परम्परा अहिले भने जस्तै होइन, त्यही मतलब सुन्ने भन्ने मेमोराइज गर्ने। त्यही भएर अब संस्कृतहरू जुन आयो त्यो अब सिआरसी हुन्छ नि, साइक्लिक रिडन्डेन्सी चेक भएको स्क्रिप्टहरू भन्छ होइन। बोल्दा र तपाईँले लेख्दाखेरि मिस्टेक गर्नुभयो भने कि बोलेको मिस्टेक हुन्छ कि लेखेको मिस्टेक हुन्छ, त्यो त्यतिकै थाहा हुन्छ कि तपाईँको संस्कृत भर्सेसहरूमा।
अनि त्यसकारण तपाईँले प्रोनाउन्स पनि मिस्टेक गर्न मिलेन, लेख्न पनि मिस्टेक गर्न मिलेन। त्यही भएर त्यो संस्कृत ल्याङ्ग्वेज भ्याल्यु त्यो बेलामा त्यो भएर भएको अरे कि, किनभने श्रुति बेस्ट र लेख्दाखेरि चाहिँ तपाईँको प्रोनाउन्स सधैँ एउटै तरिकाले हुनुपर्ने, अनि लेख्न पनि त्यसलाई अक्षरलाई त्यही तरिकाले मात्रै लेख्न मिल्ने कि, अर्को तरिकाले लेख्न मिल्दैन कि। त्यो भन्नुको मतलब चाहिँ अब जस्तो सिन्सिनाटी भनेर भन्नुभयो भने मैले SINCICIT भन्यो भने सिन्सिनाटी हो, NATI भन्यो कसैले चिन्चिनाटी भन्ला हैन, कसैले चिन्चिनाटी होला हैन, सिकागो होला, त्यस्तै छ नि। अब तर तब नेपालमा चाहिँ अब तपाईँले कालो लेख्नुभयो भने हैन, त्यो कालो नै हुन्छ क्या तपाईँले लेख्दाखेरि। त्यो कालो लेख्ने अर्को वर्णमाला खोजेर ल्याएर कालो प्रोनाउन्सिएसन गर्नै मिल्दैन कि। त्यही त्यो अब नेपालसम्म त डेरिभेटिभ फर्ममा आइपुग्यो संस्कृतको होइन। तर पहिला जुन संस्कृत जुन छन्दहरूमा लेख्थे होइन, माथिल्लो छन्द माथिको लाइन र तल्लो लाइनको बिचमा चाहिँ त्यही मात्राहरू मिल्नुपर्छ कि, ह्रस्व दीर्घ यताउति। अब कसैले लेख्दाखेरि मिस्टेक लेखिदियो भने होइन, प्रोनाउन्स गर्ने मान्छेले थाहा पाउँछ कि ए यो ह्रस्व हुनुपर्ने तिमीले दीर्घ लेखेछौ भने। द्याट्स हाउ इट कुड गेट प्रिजर्भ रह्यो कि त्यो लामो त्यो ल्याङ्ग्वेजको आफ्नै परम्परा, अब त्यो ऊ भयो वाट एभर होइन। लेख्ने चाहिँ अनि त्यसरी सुरु भएको भन्ने चाहिँ मैले एक ठाउँमा गर्दै थिएँ, अहिले मैले यहाँ डम्प गरेँ अब त्यो। ठिक छ, अलिकति मैले पनि कुराहरू अलिकति छोडियो होइन हाम्रो ट्र्याक। के भनिरहेको थियो भने हामी बुद्धले चाहिँ जिउलाई जिउ मारेर खास त्यहाँ थियो होइन कुरा, जिउ मारेर चाहिँ इन्लाइटमेन्ट भएन भनेको अब बडीले निडलाई टेक केयर गर्नुपर्छ भन्ने भइरहेको थियो नि त। भने मतलब किनभने हामी चाहिँ अलमोस्ट त्यो नियोकोर्टेक्स र अब यो एनिमल ब्रेनले चाहिँ के अरे सिक्रेट गर्छ हर्मोन भन्छ, त्यसले डिटरमाइन गरिसकेको हुन्छ कसैलाई सर्भाइभल थ्रेट भयो भने यो फिलोसफी कुरा गरेर कोही बस्दैन क्या होइन। अनि त्यतिखेर चाहिँ मान्छे ट्राइबल नै हुनुपर्छ कि, त्यसरी ट्राइब जोइन गर्छ नि त होइन। अनि यस्तो हो अरे कि मैले रिसेन्टली पढेको होइन, त्यो पनि लजिकल लाग्यो मलाई। हामी चाहिँ होइन जस्तै नर्मल टाइममा चाहिँ ह्याप्पिनेसको लागि होइन, नर्मल टाइममा हेर्नलाई चाहिँ सकेसम्म कम आइडेन्टिटी लिने हो नर्मल टाइममा चाहिँ होइन। किनभने अब आखिर फिक्सन हो भन्ने कुरा हामी लगभग त्यही कुरा गऱ्यौँ नि यत्रो बेला होइन। अनि तर सर्भाइभल थ्रेट भयो मान्छेलाई भने चाहिँ मान्छे त्यतिखेर चाहिँ कुन ट्राइबमा आफू जाँदाखेरि चाहिँ बाँचिन्छ, आफ्नो सर्भाइभलको के बेटर हुन्छ होइन, त्यो ट्राइब जोइन गर्छ त्यतिखेर चाहिँ। किनभने त्यतिखेर चाहिँ आफू नबाँच्ने भयो भने चाहिँ अरू कुनै चोइस आए चाहिँ अब बाँकी मतलबै भएन, बाँकी मतलब सर्भाइभ हुनु पर्यो नि त। अनि त्यस्तो बेलामा कोही एकदम इन्लाइटेड मान्छेले चाहिँ बरु अरूलाई गयो छटा बरु म मर्न तयार छ भनेको चाहिँ त्यो रेयर केस हो कि त्यो एकदम होइन। नत्र नर्मल ह्युमन भनेको चाहिँ त्यसमै त्यो रोल प्लेमै अथवा किनभने त्यो चाहिँ हामी चाहिँ रोल प्ले चाहिँ किन हुँदो रहेछ इभोल्युसनले दिएको कुरा जस्तो लाग्यो क्या। त्यो चाहिँ त्यो एउटा इगो डेभलप हुने भनेको पनि कोही मान्छे इगोइस्टिक छ भनेर भनिन्छ, एकदम भनिन्छ, आफूलाई चाहिँ भनिन्छ तर अरूलाई चाहिँ भनिन्छ होइन। त्यस्तो इगोइस्टिक छ एकदम यो कस्तो छ भन्ने ल सबै उस्तै हुन्छ कि भनेर चाहिँ होइन। खालि त्यो त्यतिखेरको ब्रेन केमिकल कस्तो छ त्यसले धेरै डिटरमाइन गर्छ। अब म अहिले गफ गर्दा चाहिँ भोक लाग्न थाल्यो नि, अब झ्याउ लाग्न थाल्छ कि होइन। किनभने अब त्यतिखेर हाम्रो कोर्टिजोल राइज हुन्छ अनि उसले बडीले निडलाई ट्रिगर गर्न थाल्छ क्या। अनि त्यसपछि के हुनु पर्ने आफै हुन्छ क्या। अनि त्यो त्यतिखेर त्यो निड मिट भएपछि अनि फेरि आउन सकिन्छ कि होइन। त्यो एउटा त्यो त्यतिखेर पनि भनेर रहेछन् बुद्धले, त्यो पनि एकदम वाइज लाग्थ्यो मलाई। त्यो जिउलाई मारेर जस्तै फर इक्जाम्पल इगो यति ट्रिकी हुन्छ भने एउटा इक्जाम्पलमा होइन, हाम्रो मैले देखाएको छु नागा बाबा देखाएँ मैले चाहिँ पशुपति जाँदाखेरि है शिवरात्रिको टाइममा सबै खालको बाबा आउँछ नि काठमाडौँमा होइन। अनि नागा बाबा पनि आउँछन्। नागा बाबा कस्तो कडा रिस हुँदो रहेछ क्या। हुन चाहिँ उसले सबै त्यागेर हिँडेको हो नि होइन, कपडाधरि लाउँदैन, कपडाधरि त्याग्यो उसले भने सबै आइडेन्टिटी छोड्छु भनेर छोड्यो नि उसले। एस्थेटिकहरू त त्यो हो नि त होइन। यो उसले इन्टेलेक्चुअली उसले बुझ्यो सबै कुरा। यो पनि हो आखिर आमा बुवा घर भने पनि यो मेमोरी त हो नि आखिर, यो नत्र त होइन भने उसले त्यो पनि त्याग्यो होइन। ठाउँ पनि त्याग्यो, जहाँ बस्यो हुन्छ म साथ जङ्गलमा बस्यो नि हुन्छ। अब खालि उसलाई जिउलाई अनि उसले कपडाधरि त्याग्यो, सबै कुरा त्याग्यो। तर त्यो त्याग्दा चाहिँ के चाहिँ त्यागेन भन्दा चाहिँ तर त्यो त्याग्ने क्रममा नै म चाहिँ त्यागी भन्ने आइडेन्टिटी बस्यो कि उसको चाहिँ। अनि त्यो उसलाई चाहिँ यो कस्तो लुगा नलागेको मान्छे कसैले भने नि झसा पुरा रिस उठेर उसलाई पुरा श्राप दिन्छु भन्छ, मार्छु भन्छ होइन। कस्तो हुन्छ भने मतलब त्यो खालि उसले चाहिँ एउटा धेरै आइडेन्टिटी छोडेर अर्को ठुलो आइडेन्टिटी लिएको मात्रै हो क्या। खास केही चाहिँ हुन चाहिँ भएन नि त त्यतिखेर होइन। अब इन्लाइटेड बिइङ पनि होला नहोला भनेर खोजे होइन मैले, तर देखिन्छ नि त। नागा बाबाको कुरा आइहाल्यो होइन।
हिन्दूहरूमा त्यो नागा बाबाहरू भएको जस्तै होइन, तपाईँको जैनमा दिगम्बरहरू रहेछ कि। अनि अब नागा बाबाहरू भने त अब यो हाइरार्कीमा होइन स्टार्टिङ फेजकै साधुहरू हो कि, मतलब उनीहरू अब हाई लेभल हुनै बाँकी नै छ, अब त्यो आफ्नै छ परम्परामा होइन, दे आर जस्ट स्टार्टर्स भनौँ न होइन। तर जैनमा चाहिँ दिगम्बरहरू भनेको चाहिँ हाई अचिभरहरू क्या होइन, उनीहरू त्यो भनेको चाहिँ ठुलो लेभल हो होइन। अनि उनीहरू पनि कम्प्लिटली नेकेड नै बस्छ। अनि इभन भारतको संसद भवन राज्यसभाहरूमा गएर पनि सम्बोधन गरिदिएको भिडियोहरू पाइन्छ कि होइन। अनि उनीहरू चाहिँ हाइली त्यो रेस्पेक्टेड क्या। अब हाम्रोमा चाहिँ अब नागाबाबा हजारौँ हुने भएर हो कि त्यो स्ट्रिट त्यो स्टिल त्यो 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 हाइरार्कीमा त्यति माथि पुगिसकेको होइन होइन। तर अब दिगम्बरहरू भने चाहिँ एकदमै टप लेभलको मान्छेहरू भयो होइन। अब उनीहरूले पनि संसारै छोडेर गरिसक्यो, त्यो एउटा भयो होइन। मैले के भन्नु लाग्यो थियो, कस्तो बिर्सेँ। कुरा चाहिँ कहाँ थियो भने आइडेन्टिटी छोड्दाखेरि पनि इगो कति ट्रिकी हुन्छ भन्ने थियो होइन। इगो किनभने छोडे जस्तो लाग्छ अनि घुमाएर फेरि ठ्याक्क अर्को तरिकाले आइदिन्छ कि इगोको रूप चाहिँ अर्कै आउँछ कि। अब यस्तो भयो कि जस्तो अब यो बडी भइसकेपछि अथवा मान्छे भइसकेपछि कुनै न कुनै किसिमको इगो त रहने नै भयो होइन, कुनै न कुनै किसिमको आइडेन्टिटी त रहने नै भयो। अहिले तपाईँले पनि भन्नुभएको थियो होइन कि जति थोरै भयो त्यति राम्रो भयो भन्ने। अन्त सो अन्त पहिलो टेक्निक अफ मेडिटेसन अथवा के अब थियोरिटिकल है, यो प्र्याक्टिस गर्ने तरिका सयौँ होला होइन, सयौँ होला। त्यही त एउटा स्टोरी याद आउँछ क्या तपाईँको। टिबेटन मङ्क चाहिँ भारतमा विवेकानन्दको गुरु के अरे हाम्रो विवेकानन्द युक्तेश्वर हो होइन, रामेश्वर के होइन, उहाँलाई टिबेटन मङ्क चाहिँ भेट्न आएको थियो अरे। अनि मेडिटेसनमा अब त्यो ध्यान लागेन अथवा के लागेन आइडन्ट नो, अब वाट एभर भयो। अब उनीहरूले के डिसाइड गरे अरे भने होइन, अब एउटा फर्मुला दिएर कि अब मेडिटेसन गर्ने चाहिँ तिमी गुफामा बस भने गुफामा बस, के सोच भने चाहिँ तिम्रो सिङ पलाइरहेछ भन्ने सोच अरे कि, टाउकोबाट दुईवटा सिङ होइन। अनि सिङमा ध्यान तिमी आफ्नो सिङमा गर, अनि सिङ चाहिँ यति ठुलो बनाऊ रे कि जस्ट ग्रो इट होइन, त्यो जराएको सिङ जस्तो बनाऊ। वान अफ द टेक्निक नि त होइन, 1000 होइन। अब मान्छेले सधैँ फेरि यही गर्नुपर्छ भन्ने हुन्न नि त, पछि पो मान्छेले यसरी लिइदिन्छन्। तर कोर आइडिया भएको मान्छेले त यु क्यान कस्टमाइज इट नि त बेस्ड अन त्यो स्टुडेन्ट डिसिपलमा होइन। उसलाई हेरेर चाहिँ अब तिमी सिङ बढाऊ भन्ने खालको टेक्निक सिकाएर पठाउनु भयो अरे। अनि धेरै वर्षपछि चाहिँ अब त्यो के गरेर होला त भनेर हेर्न जानुभयो अरे कि होइन। अनि हेर्न जाँदाखेरि चाहिँ अनि अब गुफाभित्र बसिरहेको थियो, बोलाउनु भयो अरे बाहिर आऊ नि त भनेर। अनि उसको एन्सर के थियो अरे थाहा छ? गुरु आउनु त आउँथेँ होइन, तर मेरो सिङले चाहिँ यहाँ अड्किन्छ भनेर। उसको भइसक्यो, आई हेभ ग्रोन इट सो मच होइन कि म यहाँ निक्लिनै सक्दिनँ भन्ने भयो अरे क्या होइन। अनिखेर गुरुको इट्स नट डन येट भन्न खोजे कि होइन, उसले सब चिज छोड्यो। अब उसले आफूलाई जराए बनाइसक्यो क्या, हि बिलिभ अब हि इज जराए उसको सिङ छ भनेपछि एटलिस्ट। अनि गुरुले के भन्नु जरे भने तिमी एक स्टेप चाहिँ कम्प्लिट भयो अरे कि। अब भनेपछि एटलिस्ट यु डिसाउन्ड त्यो बाँकी सब त सिद्धियो नि होइन, तिमी अब जराए मात्र छ होइन। अब बाँकी काम भनेको चाहिँ नाउ यु निड टु बी नट जराए के, अब जराएलाई चाहिँ छोड्नु पर्यो। राम्रो छ अब त्यो जराए छोड्नको लागि चाहिँ अनि अर्को टेक्निक दिनुहुन्छ अरे कि नाउ होइन। अब स्टार्ट रबिङ रे कि, अब त्यो रब गर्दै गर्दै अब छोटो छोटो बनाऊ, जुन दिन यो जराए सिद्धिन्छ नि यो विल बी नथिङ रे कि होइन। किनभने उसले सबलाई छोडेर अब त्यो जराएको आइडेन्टिटीमा आफूलाई ल्यायो नि त होइन। त्यसमा ऊ ध्यानमा त्यहाँ मग्न भएर त्यसमा लिन भइसक्यो। अब त्यो पनि डिस्ट्रोय गरिसकेपछि त हि हेज नथिङ। अनलर्निङ प्रोसेसको एक्जाम्पलमा यो आएको थियो कि एउटा, कि यु निड टु लर्न समथिङ एल्स रे कि। अनि जसले चाहिँ सबलाई स्याडो गर्छ होइन, अब त एटलिस्ट हरायो भनेपछि अब यो पनि भ्रम त भ्रमै हो नि। त्यही त
एउटा ठुलो भ्रमले चाहिँ पहिला बाँकी सब भ्रमलाई छोप्नु पर्यो। टुल चाहिन्छ हैन। तर प्रब्लम चाहिँ के हुन्छ भने मान्छेले अर्को भ्रम चाहिँ चुज गर्छ हैन, जस्तो रिलिजन, देवता, यो के हो नि, तर उसले त्यो पनि भ्रम हो भन्ने रियालिटीमा चाहिँ राख्दैन, अनि त्यसलाई चाहिँ फेरि रियल नै हो भनेर लिदिँदाखेरि त्यही नै हो खास। किनभने अब जति पनि अब डिफ्रेन्ट फिलोसफीहरू आयो नि, अथवा एउटै धर्ममा पनि धेरै तरिका छ नि, बाटोहरू छ नि हैन। अब अनि खास त त्यो भनेको त बाटो मात्र छ। फेरि बुद्धकै इक्जाम्पल दिनु मन लाग्छ मलाई चाहिँ हैन, म आफू बढी प्रभावित भएर। अनि उसले चाहिँ के, बुद्धको इक्जाम्पल चाहिँ के छ भने, तिमीलाई खोला तर्नु छ भने नाउ चाहिन्छ कि हैन, डुङ्गा चाहियो नि। अनि भन्छ त्यो नाउको प्रयोग गर, खोला तर हैन। तरेपछि त्यो नाउ बोकेर हिँड्न मतलब छैन, त्यो चाहिँ मेक सेन्स गर्दैन नि त। खास त्यो चाहिन्छ, नाउलाई छोडिदियो, किनारामा छोडिदियो नि, आफू किन्ने नाउ खोला तरिसकेको मान्छेले नाउ बोकेर हिँड्दैन भन्नुभएको छ कि। अनि त्यो भन्न खोजेको चाहिँ अब जस्तै जे टेक्निक सिकाएको छ नि, ध्यान गर्ने अथवा यस्तो गर्ने, अथवा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेको, सङ्घमा बस्ने भनेको ग्रुपले चाहिँ एकअर्कालाई त्यही कुराले, अहिले पनि हामीले एकअर्काले अब सँग नै गरे हो कि, तिमीले मैले यो कुरामा गरिरहेको छु, हाम्रो एक तरिकाले मेन्टल प्रोग्रामिङ भइरहेछ कि। भने चाहिँ मलाई त्यस्तो बारेमा अब मलाई फेरि ध्यान गर्न फेरि मन लाग्छ, आज अल्छी लाग्ने चान्स कम छ मलाई हैन। तर अहिले मैले चाहिँ पुरै एकदम भाइलेन्ट फिल्म हेरेर बसेँ है, म अथवा एकदम पोलिटिकल न्युज मात्रै सुनेर बस्यो भने चाहिँ मेरो दिमाग अर्कै हुन्छ, म त्यस्तोमा लाग्छु, त्यस्तो मात्रै बिगाड्छ। जिम क्लब जोइन गरे जस्तै हुन्छ हैन। अनि त्यो आइडेन्टिटी, अब जिमको आइडेन्टिटी भने चाहिँ म फिट मान्छे हो भन्ने हुन्छ नि हैन। अनि बुद्धले भनेको नि, अनि मैले त्यो भनेको चाहिँ तिमीलाई खालि यो तरिका मात्रै हो। एउटा के अहिले भने जस्तै जराएको सिङको लागि एउटा केही न केही दिनु पर्यो नि, एङ्कर दिएको हो कि होइन, तरिका सिकाएको। त्यो तरिका नै रियालिटी चाहिँ होइन भनेर चाहिँ, तरिका रियालिटी होइन त, तरिकालाई प्रयोग गर, अनि तिमीले बुझेपछि त्यो तरिका पनि चाहिँदैन तिमीलाई होइन। भनेको मतलब जस्तै यस्तो कुरा आउँछ कि, जस्तै डिजायर सबै डिजायर छोड्नुपर्छ भन्छ होइन। अनि सबै डिजायर छोड्दाखेरि चाहिँ, डिजायर छोड्छु भन्ने नै पनि एउटा डिजायर त बाँकी रह्यो नि त, सबै डिजायर छोड्दा त्यो अनि पोसिबलै छैन, कसरी हुन्छ भनेर भन्दो रहेछ कि। अनि पोसिबल छैन होइन, तर एटलिस्ट डिजायर छोड्ने भन्ने मात्र एउटा मात्रै डिजायर राख, अनि त्यसपछि अनि त्यो डिजायर आफै जान्छ अरे कि। मतलब इक्जाम्पल चाहिँ, कसैलाई एक ठाउँ एउटा बगैँचामा पुग्नु छ अरे होइन, उसले साइकल चलाउला, गाडी चलाउला, उसको एउटा डिजायर चाहिँ छ बगैँचामा पुग्नु। तर बगैँचामा पुगेपछि अब त्यो मिट भएपछि त्यसपछि डिजायर हुने कुरा आउँदैन अरे कि, त्यो स्टेटमा पुग्यो, इक्जाम्पलको लागि होइन। अनि यो धर्मको पहिला बुद्धको पालामा चाहिँ धम्म भनिन्थ्यो होइन। अनि पहिला धम्म भनेको चाहिँ पाली शब्द हो क्या धम्म भनेको होइन। अनि धम्म भनेको चाहिँ वे अफ लाइफ हो अरे, कसरी कस्तो कन्डक्ट गऱ्यो भने कसरी जिन्दगी जियो भने चाहिँ सजिलो हुन्छ, कस्तो मान्छेलाई शान्ति हुन्छ होइन, कस्तो गर्दाखेरि चाहिँ जिन्दगी गाह्रो हुन्छ, त्यो मात्रै भनेको कि। अहिले चाहिँ धर्म भनेको यो रिचुअल, हामी चाहिँ रिचुअलमा गयौँ क्या। अब चाहिँ यो दिन यस्तो पूजा गर्नुपर्छ, यो दिन यो भगवान्लाई सम्झिनुपर्छ होइन, यो खानुपर्छ, यो खायो भने चाहिँ पाप हो, यो खायो भने राम्रो हो, यो पूजा गर्दा गर्दै कोही आएर बोल्यो भने चाहिँ त्यो पापी हुन्छ होइन, यो जातमा जन्मेको मान्छे यस्तो त्यो त सबै कथाको थुङ्गीले हामी चाहिँ त्यसमा रुमल्यौँ क्या, त्यसले जकड्यो क्या। रिचुअल टुल नै एन्ड भयो क्या। खास मिन्स त्यो रिलिजन भनेको चाहिँ एउटा भेहिकल मात्रै हुनुपर्ने हो होइन, एउटा साधन हुनुपर्ने हो हायर गोलको लागि। तर त्यो साधन नै सबै कुरा भइदियो क्या। अघि हामीले भने जस्तै अब कुनै ठाउँमा जानु थियो, मानव कसैले चाहिँ साइकल चलाएर जानुपर्छ भनेर होइन। अनि तर जानसँग मतलब छैन, साइकल चलाओस् कि मोपेड चलाओस् कि, कसै चाहिँ म होइन म हिँडेर जान्छु, हिँडेर पनि पुगिहाल्छु नि भनेर, कसैले चाहिँ होइन म कारै चलाउँछु छिटो पुगिन्छ भनेर होइन। तर पुग्नसँग मात्रै मतलब छ भने चाहिँ त्यहाँ डिबेट हुनु जरुरी छैन कि, ल पुगौँ हामी त्यही भेटौँ भन्ने कुरा हो होइन। तर साइकल चलाउने चाहिँ होइन, त्यट साइकलमा चलाउनु पर्छ त, रियल मान्छेले साइकल चलाउँछ, कार चलाएर पनि हुन्छ भन्छ होइन। कार चलाउने कस्तो मूर्ख रहेछ, एकैछिनमा पुग्ने कुरा साइकल कसले दुःख गरोस् होइन, अझ मेरो खुट्टा दुखिरहेछ भन्ला होइन। अथवा हिँड्ने मान्छेले चाहिँ रियल सेक्रिफाइस गर्ने हो भने हिँड्नुपर्छ, यो साधन केही प्रयोग गर्नुहुन्न भन्ला अरे होइन। सबै धर्म त्यस्तै भयो क्या अहिले चाहिँ। अनि त्यो यो साधनको लागि झगडा भयो क्या। अब चाहिँ त्यो पुग्नसँग मतलब छैन क्या, त्यो बगैँचामा राम्रो बगैँचामा पुगेर आनन्दले बस्नुसँग मतलब छैन कि। साइकल चलाउनेले उसलाई मार्ने होइन, हिँड्नेलाई मार्ने, हिँड्नेले पायो भने अर्कोलाई मार्ने, कार चलाउनेले पायो सबैलाई कुल्ची दिने त्यसमा रुमल्यो कि खास भने चाहिँ। अनि बुद्ध मर्नुभन्दा अगाडि पनि एकदमै प्रश्न सोधेको थियो क्या, तपाईँलाई लाग्यो बुद्धले चिन्ता व्यक्त गरेको थियो अरे के अरे
मैले चाहिँ चन्द्रमा यो भनेर हातले देखाएको अरे के होइन तर यो हात चाहिँ मान्छेले हातलाई नै चन्द्रमा मान्दैनन् बेर छैन उसलाई जस्तै हुन्छ यो ध्यान गर्नु यस्तो गर्नु अलिकति यस्तो जुन कुरा टुलहरू सिकाएको नि त उसले त खाएको छैन अब यस्तो अब जस्तै भिक्षुहरूले चाहिँ दिनमा एकचोटि खान्छन् होइन जेनरली एउटा एकचोटि खान्छ त्यो खान भनेको त्यो प्र्याक्टिस गर्न सजिलो हुनलाई बनाएको सिधा बसेर ध्यान गऱ्यो भने चाहिँ अवेरनेस धेरै वर्ष मेन्टेन गर्न सकिन्छ नत्र अल्छी लाग्छ ढाड यस्तो गरेर ध्यान गर्दाखेरि अल्छी लाग्छ त्यो टुलहरू सिकाएको हो नि त तर त्यो नै नियम हो त्यो नभएर चाहिँ पापी हो होइन त्यो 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 भनेको त्यो त्यो रिचुअल हराइयो क्या अनि बुझाइ चित्त व्यक्त गरे धेरै खास त्यो त्यस्तो हुनसक्छ भनेर त्यो टुललाई चाहिँ मान्छेले एन्ड मान्न सक्छन् होइन म कतिको राम्रो फलोवर हुँ भन्ने चाहिँ देखाउनु प्रोजेक्सन गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त मान्छेलाई म चाहिँ रियल त्यो रियल अचिभमेन्ट के हुन्छ अथवा अहिले पनि भन्यौँ नि अब त्यो बुद्धको भनाइलाई सारमा बुझेर त्यो अनुसार प्र्याक्टिस गर्ने मान्छे र होइन अब त्यसलाई म प्र्याक्टिस गर्दैछु भन्ने कुरा देखाउनु पर्ने मान्छेहरू बिचमा ठुलो ग्याप आउँछ कि अनि प्रब्लम चाहिँ के हुन्छ भने सोसाइटीले चाहिँ त्यो जसले प्र्याक्टिस गरेर हुन्छ नि म प्र्याक्टिस गर्दैछु भनेर जसले देखाइरह हुन्छ नि त्यसलाई रिकगनाइज गर्न थाल्छ कि भन्न खोजेको चाहिँ अब कसरी भनौँ म होइन अब जस्तो अब तपाईँ जस्तै त्यही इक्जाम्पलमा कस्तो पनि आउँछ लाग्छ भने जस्तै नेपालमा इन्डियामा त्यो बाबाहरू गुरुहरू हुन्छ नि उनीहरू राम्रै पर्पसले सुरु गरेर हुन्छ कि सबै त्यो तर भास्ट मेजोरिटी लगभग सबै चाहिँ कुनै न कुनै तरिकाले करप्ट हुन्छ नि होइन कसैले चाहिँ कोही बलात्कारीको काण्डमा पर्छ कोही घुसखोरी काण्डमा पर्छ कसैले मान्छे नै मार्छ उनीहरूले सुरु गर्दा त्यो गरेको थिएन होला उसले राम्रै कुरा गरिरहेको थियो होला होइन उसको फलोवर बढ्यो इन्फ्लुएन्सर हुँदै आयो र पोलिटिसियनले पनि त्यहाँ पनि मलाई के लाग्छ भने एउटा अब सेल्फको कुरा गरेर एउटा मान्छे त्यो जसले अब रियलाइजेसन बढी भयो भनौँ न होइन त्यो बाबा भन्नुको मतलब अब कुनै सिद्धि त आई डोन्ट थिङ्क पोसिबल होइन त्यो अब अष्टसिद्धिहरूमध्ये एउटा आई डोन्ट नो तर म्याक्सिमम् विश्वास गर्न सकिने भने चाहिँ उसमा रियलाइजेसन अथवा उसले आफ्नो सेल्फलाई हामीले भन्दा बढी चिन्यो अथवा चिन्ने टेक्निकलाई प्र्याक्टिस गर्यो अथवा उसले चाहिँ त्यो प्र्याक्टिसलाई राम्रोसँग व्याख्या गर्न सक्छ भन्ने किसिमलेसम्म बुझ्न सकिन्छ क्या होइन अब सुपर नेचुरली त नबुझौँ र बुझ्न पनि चाहन्न म होइन त्यो छ जस्तो पनि लाग्दैन तर त्यो चिज गर्ने मान्छेले आफूलाई कुन पोइन्टमा गएर उसले आफ्नो सेल्फलाई फेरि अर्को सेल्फ जुम गर्छ भने ऊ अब म चाहिँ गडको नियरेस्ट पात्र अथवा मैले चाहिँ भगवान्लाई बढी बुझाएको छु तिमीहरूले भन्दा बढी अथवा मैले प्र्याक्टिस गर्ने टेक्निक चाहिँ बेटर देन एभ्रिबडी एल्स भन्ने अब फेरि अर्को इगोले छोप्यो नि त त्यसलाई त्यो चाहिँ एकदम रियल हो क्या त्यो चाहिँ होइन ऊ चाहिँ इगोको बारेमा लेक्चर दिँदा आफू इगो भएको थाहा बुझ्दैन कि आफूलाई पनि भन्छु होइन अरू सबैको इगोलाई त डिस्ट्रक्ट गर्यो होइन अथवा डिसरिगार्ड पनि गर्यो त्यसलाई च्यालेन्ज पनि गर्यो होला तर आफैले फेरि त्यही ओढिरहेको हुन्छ नि त हो जस्तै अब यो चाहिँ अब आफ्नै लाइफमा एकदम देखिन्छ कि होइन चाहिँ मैले आफूले पनि रियलाइज गरेको कुरा आफूले एक्सपिरियन्स गरेको कुरा होइन तिमी र म चाहिँ अब साथी इक्वल जस्तो भएर कुरा गरिरहेको छु तर कोही मान्छे मभन्दा अलिकति केही वर्ष कान्छो मान्छे आयो उसलाई मैले सिकाउन थालेँ होइन अथवा कोही मान्छे चाहिँ मलाई यसको बारेमा के थाहा छैन के हो भनिदिनुहोस् त भने नि ए ल है म भन्छु भन्दाखेरि त्यहाँ चाहिँ त्यसबाट जुन मैले मजा लिइरहेको छु नि त्यो मेरो इगो मैले उसलाई इगोको बारेमा भनिरहेको हुन्छ होइन यस्तो हो यस्तो भने अनि मेरो आफ्नो इगो बिल्ड भइरहेको हुन्छ त्यो रियलाइज हुँदैन क्या होइन अनि त्यो त्यसमा अनि कसैले होइन यस्तो भने नि बढी हुन्छ मैले बुझाएको छु होइन लगाएर त्यो अनि अथवा कसैले केही कुरा सिकेन ए होइन तिमीले बुझा गल्ती हो यो यस्तो हो भनेर भन्छ नि भन्छ त्यो भनेको त्यो मान्छेलाई हेल्प गर्न भन्दा पनि होइन उसलाई चाहिँ उसले बुझाएन उसलाई उप्रति दया माया लागेर उसलाई सहयोग गर्न खोज्या त हो होइन तर त्योभन्दा बढी चाहिँ आफूलाई आफ्नो बुस्ट भयो गरेको है खास आफूलाई फिल गुड लागि खास आफ्नो स्वार्थ पनि हुन्छ त्यो बुस्ट अथवा त्यो प्राउड जस्तो पनि आउँदो रहेछ त्यो नेचुरली आउँछ क्या अनि त्यो त जुन हामीले कुरा त्यो आउनु हुँदैन अथवा आउन गलत हो भन्नु पनि मिल्दैन क्या त्यो नेचुरल फिनोमेना अब अकर हुन्छ होइन तर बेस्ट केस सिनारियो भनेको चाहिँ ए यो अकर भयो है यो रियलाइज भयो है यो रियल चाहिँ होइन यो म चाहिँ होइन यो चाहिँ घमण्ड मात्रै हो अथवा इगो मात्रै हो होइन सेन्स अफ सेल्फ त्यतिखेर म एकछिनलाई चाहिँ लेक्चरर भएँ नि त अथवा चाहिँ म स्पिरिचुअल गुरु भएर होइन तर स्पिरिचुअल गुरु कसरी मलाई भन्यो भने ए होइन यो रोल मात्रै हुन चाहिँ रियल चाहिँ होइन है अनि अलिकति भयो भने सजिलो हुन्छ भने मात्रै है खास आउनु चाहिँ आउँछ कि त्यो बुद्धले पनि माराको कुरा गर्थ्यो भने उसलाई पनि अब एकदम इम्पोर्टेन्ट कुरा लाग्यो है म आफूलाई पनि कस्तो लाग्छ भने अब मैले
एक्चुअली हामी गीता पढ्नै भएको थियौँ कि होइन, एउटा ग्रुप बनाएर गीता पढ्दै जाँदाखेरि होइन, अब केही न केही त बुझिन्छ नि त। पहिला त अब केही न केही त बुझिन्छ होइन। अनि धेरै राइटरहरूको त्यो अब इङ्ग्लिस ट्रान्सलेसन राखेर कम्पेयर गर्दाखेरि त्यो उनीहरूले जुन तरिकाले त्यो ट्रान्सलेट गरे हुन्छ नि, त्यही नै डिफ्रेन्सेस हुने क्या। जस्तो अब प्रभुपादले लेख्दाखेरि र शङ्कराचार्यले लेख्दाखेरि होइन, अनि अर्को हाम्रो के अरे योगानन्दले लेख्दाखेरि होइन, त्यो वे अफ राइटिङ त्यही कुरा त होला नि संस्कृतमा लेखा त, त्यसलाई अब ट्रान्सलेट गर्दाखेरि कसरी फरक भयो भन्ने कि। अनि त्यो फरकपनलाई फेरि नाउ यु इलाबोरेट होइन, इलाबोरेट गर्दाखेरि त्यो अर्कै हुने भनिसकेपछि के देखिन्छ भने, त्यही अब भगवान् कृष्णको बोली पनि अरू कसैले रिराइट गर्दाखेरि पनि होइन, त्यहाँ भगवान् कृष्ण प्लस अर्को मान्छे आइसक्यो कि। त्यो अघि हामीले भनेको थियो नि कोट, सत्य कसैले एक्सप्लेन गर्नु खोजेर असत्य हुन्छ अरे क्या होइन, खास त्यही हो क्या। अब त्यो चाहिँ एकदम रियल हो, किनभने कुरा त्यही हो होइन। अनि प्रब्लम के भने मैले प्रब्लम चाहिँ भन्न लागिरहेको थिएँ। अनि अब उसले त्यो लेखिन्छ, अब आफूले नि त्यही बुझ्यो नि त भनेपछि मैले त्यहाँ मध्ये एउटा जो आफूलाई एकदम रेलिभेन्ट लाग्छ नि, मेरो बुझाइसँग मिल्ने खालको, त्यसलाई चाहिँ एक्सेप्ट गर्छु क्या। तर अर्कोको एक्सप्लेनेसनलाई चाहिँ मैले यो होइन रहेछ बढी बाटो हुन्छ, यसले बुझेकै छैन, पढ्नु चाहिँ पढ्यो केही बुझेन, यसले यहाँ गफ हानेछ भन्ने जस्तो बनाइदिन्छ कि। अब यो 3टा भर्सन मध्ये होइन, 3टैले नै गफ हाने हो भन्ने चाहिँ मैले एग्री गर्न चाहिँ धेरै पछि मात्र थालेँ होइन। तर पहिला पढ्दाखेरि चाहिँ एउटा चाहिँ मन पर्ने होइन, अर्को 2टाले चाहिँ गफ हान्यो भन्ने निक्लिन्थ्यो कि। यो साइकोलोजिस्टको टर्म छ नि, के भन्छ कन्फर्मेसन बायस। मान्छेले आफूलाई विश्वास गर्न मन लागेको कुरा विश्वास गर्छ अरे कि। जस्तो अहिलेको न्युज लिने तरिका छ नि सोसियल न्युज मिडियाको होइन, त्यो अब हुन त त्यतिर नजाउँ होइन, यही कुरा ठिक छ। तर कन्फर्मेसन बायस इक्जाम्पल हो कि। आफूलाई पत्ता जो कुरा पत्याउन मन लाग्छ त्यो कुरा पत्याइन्छ होइन। त्यो एकदम ती 3टै अब महान व्यक्तिहरू नै हुन् होइन, संसारलाई बुझाएका छन्। मैले आफै पनि धेरै पहिला गीता पढ्न खोज्दा प्रभुपादको गीता हात पर्यो, नेपालमा नेपाली ट्रान्सलेसन थियो नि त होइन। अनि यसरी लेखिएको थियो कि मैले पढ्न सकिनँ है खास भने। त्यतिखेरको म 20-21 वर्षको थिएँ होला। अनि अब त्यतिखेरको जुन एउटा त्यतिखेरको, किनभने यस्तो पनि हुँदो रहेछ फेरि, राइटरले लेखेपछि उसको कन्ट्रोल सक्यो क्या। त्यो रिडरले त्यतिखेर उसको मेन्टल स्टेट कस्तो छ अनि त्यो अनुसार उसले आफ्नो दिमाग बुझेको है खास। त्यो गीता बुझेको भन्दा पनि कि त्यतिखेर उसले के कुरा जानेको छ अनि के कुरा चाहिँ उसले अलरेडी मानिसकेको छ, त्योसँग कन्फर्म भयो भने चाहिँ ए ठिक हो भने जस्तो लाग्छ होइन। ए गीता राम्रो किताब रहेछ जस्तो लाग्छ। अनि ठिक होइन भने चाहिँ जे पायो नमाने पनि हुन्छ भन्ने लाग्छ नि त। अनि त्यतिखेर मैले पढ्न मेहनत गर्दा खोज्दै पनि सकेको थिइनँ कि। मैले छिसोल्नै सकिनँ। मैले के लेखाएको थियो भने नेपाली ट्रान्सलेटरको गल्ती हुनसक्छ, यो प्रभुपाद पनि गल्ती होइन होला होइन। गल्ती त नहुनु, गल्ती छैन नहुनु अहिले होइन। गल्ती भन्ने बित्तिकै गल्ती भन्नु नै गल्ती भइसक्यो। के लेखाएको थियो भने यो गीता भनेको चाहिँ सिधै भगवान् कृष्णको मुखबाट आएको कुरा हो। यसलाई पढ्दाखेरि चाहिँ एज इज जे भनेको त्यसलाई मानिएन नमान्ने लजिकली सोध्छ नि, ए यस्तो भनेर यो ठिक हो बेठिक भन्ने मान्छे चाहिँ महापापी हो जस्तो खालको थियो क्या त्यो ट्रान्सलेसनमा है। त्यो रियल नहुनु सक्छ। लास्टतिर आउँछ त्यो इन्ट्रोडक्सनमा पनि अब त्यस्तै थियो क्या। मैले इन्ट्रोडक्सन पछि मैले पढ्नै सकिनँ त्यसपछि त। अनि त्यो पढेर श्लोक मात्रै पढेर छोड्थेँ। श्लोकको रियल ट्रान्सलेसन 2 लाइनको श्लोक छ, 2 लाइनको ट्रान्सलेसन छ होइन। तर 2 पन्नाको एक्सप्लेनेसन छ क्या। त्यो भने त कसैको एक्सप्लेनेसन कसैको बुद्धि हो नि, त्यो कसैले आफ्नो प्रोजेक्सन हाल्यो हो नि त होइन। अनि धेरै वर्ष मैले गीता पढ्न सकिनँ। अनि त्यसपछि मैले हिन्दू धर्म किताब नै पढ्न सकिनँ भनौँ। त्यो ब्याकल्यास भयो कि झन् पढ्न खोजेर झन् ब्याकल्यास भयो कि। स्वस्थानी पढेर झन् जे पायो त्यो लाएर पुरै ब्याकल्यास जस्तो भयो। त्यस्तो पनि भएको थियो कि मलाई चाहिँ। यो यस्तो मेकसेन्सै गरेन यो त मलाई। भगवान् यस्तो हुनै सक्दैन यदि यस्तो दुःख दिने मान्छेलाई। अरू यस्तो दुःख दिने मान्छे कसरी भगवान् हुन्छ भन्ने जस्तो लाग्छ नि त। स्वस्थानी पढेर त्यस्तो भएको थियो मलाई। अनि धेरै पछि यो बुद्धिस्ट फिलोसफीमा गएपछि अनि अलिकति यो स्टोरी रहेछ, यो यस्तो रहेछ यस्तो लाग्न थाल्यो। अनि त्यसपछि मैले एकनाथ ईश्वरन भन्ने एकजना इन्डियन राइटर हो होइन। मलाई चाहिँ उसको तरिका चाहिँ मनपर्छ लेख्ने तरिका। उसले अब त्यो पनि कन्फर्मेसन बायसै होला भने चाहिँ मलाई त्यस तरिकाले मनपर्छ। उसले लेखेको मैले एक्सेप्ट गरेँ। त्यो म्याच हुनुपर्छ क्या, म्याच हुनुपर्छ कि त्यो कृपण र कृपा दिने मान्छेको बिचमा चाहिँ त्यो मिल्नुपर्छ। अनि उसले लेखेको गीता चाहिँ एकदमै लेखेको त के हो ट्रान्सलेसन गरेको भनौँ न। अनि इङ्ग्लिसमा ट्रान्सलेसन छ होइन। एकदमै राम्रो लाग्यो त्यसमा मलाई। त्यो गीता र मैले चाहिँ बुद्धिज्म फिलोसफीमा चाहिँ बुद्धले भनेको र गीताले भनेको चाहिँ फरक छुट्याउन सकिनँ कि। लगभग शब्द फरक भयो होला तर मिनिङ चाहिँ एउटै रहेछ जस्तो भएको थियो कि त्यतिखेर। अनि त्यसपछि फेरि फेरि पढ्न खोज्दाखेरि इङ्ग्लिस ट्रान्सलेसनमा किताब पढ्यो होइन। इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ
त्यति स्ट्रङ वर्ड छैन क्या, यसलाई कम्प्लिटली एक्सेप्ट गर्यो भने सजिलो हुन्छ भने चाहिँ त्यो चाहिँ हो। किनभने गुरुले एक्सेप्टै गरेन, जहिले पनि शङ्का गर्यो भने त गुरुले भने कुरा लिइँदैन नि त। अनि त्यसरी बुझेँ क्या। तर केही वर्ष अगाडि चाहिँ मैले चाहिँ हुन त त्यो पापी भन्ने शब्द पनि युज गरेँ होइन त्यहाँ। अनि मेरो दिमागले चाहिँ केलाइरहेको छ के हो ठिक हो होइन भनेर, अनि त्यो केलाउने मान्छे पापी हो भनेर चाहिँ आफूले आफूलाई पापी भनेर जसलाई लेख्यो त्यो हुन्छ नि त। त्यो मेरो इगोले रिभोल्ट गरे है त्यतिखेर होइन। अब किनभने हजारौँ मान्छे चाहिँ प्रभुपादको किताब पढेर जिन्दगी उसको सुखी भइरहेको होला होइन, लाखौँ मान्छे होला, हजारौँ पनि नभए करोडौँ मान्छे जस्तो भयो। अनि त्यही अब कुरा चाहिँ घुमे चाहिँ होइन, तर त्यही अब त्यही अब यही भिए अब भनौँ न कसैले चाहिँ प्रभुपादको किताब पढ्यो, कसैले अर्को किताब पढेर गीताकै बारेमा बहस भएर झगडा हुनसक्छ खास होइन। एउटै धर्ममा ब्रान्च हुने पनि त्यही हो नि त होइन। मुस्लिम कति थरी छ होइन, कति फ्लेभर छ, क्रिस्चियनिटी कति फ्लेभर छ। अब मुस्लिमको एक फ्लेभरले अर्को फ्लेभरलाई मार्छ होइन, हिन्दूमा पनि अब एक फ्लेभर अर्को फ्लेभरसँग झगडा हुन्छ होइन। एउटै फ्लेभर भित्र नि विभिन्न जात छ, जातमा सब जात छ, त्यही त आखिर त्यो भनेको चाहिँ आखिर फिक्सनले नै घुमाएको हो कि लास्टमा आयो त्यही कुरा हुन्छ खास चाहिँ लास्टमा आएर। तर पनि गाह्रो चाहिँ कस्तो भयो भने हामी धेरै कुरा एक्सप्लेन गर्दाखेरि हामीलाई के अब के भन्छ नि एङ्कर चाहिन्छ नि, एउटा केही कुरालाई आधार लिएर एक्सप्लेन गर्छौँ होइन। जस्तो अब देश यो संसारलाई भन्दाखेरि देशलाई हेर्नुपर्ने हुन्छ, देश हेर्दाखेरि समाजलाई लिएर गर्छौँ, समाज हेर्दा अनि शरीरमा आउँदाखेरि अब यो त अल्टिमेटली ब्रेन रहेछ भन्नेतिर जान्छौँ। ब्रेन पनि अब स्प्लिट भइदिन्छ, मेमोरी लस भइदिन्छ होइन, त्यो पनि होइन रहेछ भन्नेमा पुग्छौँ। अल्टिमेटली अब ट्रुथ त केही हुन्छ होला कि हु एम आई भन्ने त्यो अब होल हुन त अब माण्डुक्य उपन्यास नै के उपनिषद नै लेखाएको छ क्या अरे होइन, त्यही हु एम आई भनेर अब त्यसमा भन्नु भनेको छ होइन। तर पनि क्वेसन यो हजारौँ वर्ष पुरानै हो। अब उत्तर पनि अब त्यही घुमी त्यही आउँछ होला होइन। अब तर पनि के भने हामीलाई यो बुझ्न गाह्रो चाहिँ किन हुन्छ भन्ने जस्तो भयो कि अब हामीले कुरा गर्दै जाँदा यो मायाले गर्दा हो भने भन्यौँ होइन। अनि अब तर यस्तो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ कि वाइ दिस के अब त्यो पनि यो भनौँ न ल मानव चाहिँ के भने ल सेल्फ हुन्छ, सेल्फलाई मान्छेले चिन्नै सक्दैन अथवा छँदै छैन होइन, दुइटै इज राइट एन्सर रङ एन्सर होइन। अब तर मान्छे यो सिस्टम चाहिँ किन यस्तो भयो होला कि अब मान्छे जन्मिन साथ चट्ट लाएर म चाहिँ यस्तो हुँ भन्ने बुझ्ने भयो अरे होइन भए त यो संसारै अर्कै हुन्थ्यो होला नि होइन। त्यही त यस्तो सिस्टम चाहिँ किन बनाइयो होला अथवा बन्यो होला जस्तो लाग्ने त्यो त्यही त आखिर लास्टमा चाहिँ वन्डर गर्ने नै रहेछ क्या। अहिले चाहिँ मलाई कस्तो के कुरा म चाहिँ पिस भएको छु भने चाहिँ मलाई थाहा हुँदैन यो होइन। मैले चाहिँ यो रियल भन्ने कुरा चाहिँ मैले यो फर्ममा जिन्दगी बाँचुन्जेल चाहिँ रियालिटीसँग इन्टरेक्ट गर्नलाई वर्ल्डसँग इन्टरेक्ट गर्नलाई अथवा जिन्दगी जिउनलाई सर्वाइभलाई सर्टेन फिल्टर लिनुपर्छ होइन। सर्टेन फिल्टर म त्याग्छु होइन। अहिले लिएको कुरा मैले एउटा फिल्टरलाई एक्सपोर्ट गरेको छु होइन। त्यसरी तर कसरी कुन फिल्टर लिँदा वाइज हुन्छ जस्तो लाग्छ भने चाहिँ जसले चाहिँ जिन्दगी अलिक शान्ति तरिकाले बिताउन सजिलो गरोस् होइन, त्यो सकेसम्म कम आइडेन्टिटी लिने हो। तर रियल कुरा चाहिँ थाहा हुँदैन नै। थाहा नभए पनि इट्स ओके, सायद थाहा पाउनु जरुरी छैन होला होइन। एउटा जिन्दगी जिउने, आफ्नो परिवारमा खुसी हुने, आफूले गर्न सक्ने काम। अब संसारमा पुरा क्योस भइरहेछ, हुनु पनि भइरहेछ होइन, जस्तो न्युजमा नै बस्ने हो भने। तर म के गर्न सक्छु त होइन त्यतिखेर खास भन्ने होइन। मेरो अनि म त्यसमा बोल्दाखेरि आगोमा घिउ थपिन्छ कि सायद केही कहिले कुनै समस्या चाहिँ नसुधाखेरि नै सायद आफैसँग हराउन सक्छ। सल्भ गर्न खोजेर झन् बढी ठुलो पनि हुनसक्छ होइन। जस्तै अब अहिले विभिन्न देशले कुनै देशको समस्या समाधान गर्न खोज्छन् नि, सायद समस्या झन् चर्काएको पनि हुनसक्छ क्या। किन हरेक देश आउँछन् होइन, अनि हरेकले आफ्नो इन्ट्रेस्ट लिएर आउँछन्, अनि हरेकले आफ्नो पावर प्ले गर्न थाल्छन्, अनि त्यहाँ भएको मान्छे जहिले दुःखमा बस्छन् कि जसलाई चाहिँ जसको लागि चाहिँ रियल कुनै पनि देशको कुनै पनि टुक्राको प्रान्तको कुराहरू जहाँ पनि देखिन्छ त्यो कुरा होइन। अनि त्यही भएर मैले चाहिँ के एक्सेप्ट गर्न थालेँ अहिले चाहिँ होइन, थाहा हुँदैन, इट्स ओके टु नट नो भनेर। थाहा नभए पनि ठिकै छ। त्यो चाहिँ ला मैले थाहा पाउन सकिनँ भनेर मर्ने बेलामा पिर गर्नु पर्दैन होइन। किनभने यो यस्तै हो, बेस्ट केस सिनारियो पर्ने कुरा पनि केही छैन होला क्या। यो पनि त भन्न चाहिन्छ नि। अनि अर्को चाहिँ कस्तो लाग्छ भने हामीलाई इभोल्युसनको ट्रिक होला क्या। जस्तो किनभने अब हाम्रो बच्चा अब जन्मेपछि थाहा हो नि होइन, 1 वर्ष जस्तो अलिकति ठुलो भयो, जस्तै सानोमा चाहिँ बच्चाले सबै चिन्दैन, उसको मेमोरी डेभलप भएन, ब्रेन डेभलप भएन, उसको मेमोरी फर्म केही भएन, उसले लगभग सबैलाई एउटै देख्छ, एक्सेप्ट गर्छ, त्यत्तिकै हाँसिरहन्छ होइन।
तर 1-1.5 वर्ष भएपछि उसको पनि त्यो पर्सनालिटी डेभलप भइसक्यो क्या होइन त्यो पर्सनालिटी डेभलप गर्नलाई बाबाआमासँग ठुलो हात हुन्छ कस्तो खालको बनाउने भनेर होइन भने चाहिँ चोइस नै छैन खास भन्ने हुन्छ होइन जस्तै मैले जति नै जे गरे पनि मेरो छोरीलाई मबाट इन्फ्लुएन्स त हुन्छ नि त जस्तै मैले उसले आफ्नो इन्डिपेन्डेन्ट थट राख्न सकोस् पछि गएर भने पनि जसरी पनि इन्फ्लुएन्स हुन्छ हुन चाहिँ खास भन्ने हुन्छ होइन अनि इन्फ्लुएन्सै हुन्छ भने चाहिँ म आफै पनि अब आफू जस्तो बनाउन खोज्छु नि त होइन अरूले नगरोस् इन्फ्लुएन्स सकेछ म नै बढी इन्फ्लुएन्स गरौँ किनभने आफूले बुझेको राइट तरिकाको इन्फ्लुएन्स गराउन खोजिन्छ किनभने मलाई त मैले बुझेको भन्दा अरू कुरो केही थाहा छैन नि त होइन जस्तो अब कसै मान्छे चाहिँ पछि आएर चाहिँ ए मेरो आमाबाउले यस्तो भनेर मलाई यस्तो दुःख भयो अथवा मेरो गुरुहरूले मलाई राम्रो सिकाइदियो भनेर त्यो दोष दिन मिल्दैन रहेछ क्या उनीहरूलाई जे बेस्ट थाहा थियो बेस्ट होइन त्यही नै गरे हो नि त अब त्यो नथाहा भएको कुरा त कसैले गर्न सक्छ होइन हाम्रो आफ्नो लिमिटेसनलाई एक्सेप्ट गर्ने नै हो जस्तो लाग्छ त्यो त्यसरी नै सही अनि इभोल्युसनले जाने भने चाहिँ खासै मतलब छैन क्या होइन किनभने हामी चाहिँ जन्मिन्छौँ एउटा स्टेजमा पुग्छौँ अनि आफूले फेरि जन्माउन सक्ने भएर त्यो जिन प्रोपगेट भयो सदियौँसम्म भनेपछि काम सक्यो कि इभोल्युसनलाई त्यो मान्छे खुसी भएर बाँचोस् जिन्दगी पैसा कमाओस् धनी होस् पाप गरोस् पुण्य गरोस् त्यो सबै हामीले बनाएको ऊ रहेछ कि खास उसलाई के मतलब किनभने एनिमल र हामीमा के फरक छ भनौँ न यो कुकुरलाई चाहिँ अहिले एक लात हाल्नु क्वाक रोएर भाग्छ होइन 2 सेकेन्डमा बिचरा आइज भने आउँछ कि उसले उसको इगो छैन किनभने उसको माइन्ड नै छैन क्या होइन अहिले हामी अहिले भने अल्जाइमर लागेको मान्छे त्यस्तै हुन्छ खास होइन अनि त्यो भन्दैमा अब हामी जनावर जस्तो हुनु पायो भने राम्रो भन्न खोजेको होइन एटलिस्ट हाम्रो एउटा अवेरनेस चाहिँ छ होइन त्यो पनि राम्रो होइन यो पनि राम्रो होइन फेरि यो पनि के हो थाहा छैन त्यो तर आफ्नो रियालिटी यो एक्सेप्ट गर्ने अनि रियल कुरा चाहिँ थाहा हुँदैन खास हामी थाहा हुँदैन डिजाइन गरेकै होइन स्पिसिस भन्ने पनि त्यस्तो लाग्छ मलाई अर्को कुरा चाहिँ आजकल चाहिँ कस्तो लाग्न थाल्यो भने अहिलेको नयाँ सिमुलेसनमा छौँ कि भन्ने कुराहरू छ नि मान्छेले यदि माया त्यो त खास फिलोसफीसँग नि मिल्छ क्या कसैको मायामा छ विष्णुको एउटा योर माइन्ड इज द माया भनेर चाहिँ रमना महर्षिले होइन रमना महर्षिले भने जस्तो लाग्छ अथवा कसैले चाहिँ हामी सबै कुरा चाहिँ विष्णुको ड्रिममा भयो विष्णुको ड्रिममा भइरहेछ कि सबै कुरा होइन हामी सबै कुरा चाहिँ त्यो भने त हामी कसैले सिमुलेसनमा छौँ भनेर नि मिल्छ नि कसै गेमभित्र छौँ हामी होइन भने अब गेमले त गेम मेकरलाई त कहिले पनि बुझ्नु सक्दैन नि त किनभने मारियोलाई के थाहा होइन कसले उसलाई मारियोलाई उचालिरहेछ भनेर ऊ त उफ्रिरहेछ के उसलाई मार्ने कुरा आउँछ उसलाई मार्नुपर्छ उसलाई सल्नुपर्छ के गर्नुपर्छ होइन त्यो पनि हुनसक्छ किन हाम्रो लिमिटेसनै क्याप छ नि त त्यो मारियो तर त्यो च्याउ खानु पाए ठुलो हुँदा चाहिँ खुसी हुन्छ होला है खुसी हुन्छ अनि कोइन खानु बलियो हुन्छ बिलियनियर भयो नि त होइन इन्फ्लुएन्स गर्न सकियो होइन त्यो पनि होला कि किनभने एउटा अर्को ल यो चाहिँ मैले पढेको होइन स्कट एडम भन्ने मान्छेले दिएको थ्योरी हो होइन अनि एउटा यस्तै फ्युचरिस्ट फिलोसफर पनि छ क्या निक बस्ट्रम भन्ने उसले पनि सिमुलेसनमा छ भने हाइपोथेसिसहरू दिन्छ क्या एउटा चाहिँ थ्योरी के छ भने अनि क्वान्टम मेकानिक्सले भन्छ है भनेको कन्सियसनेस क्रिएट रियालिटी भन्छ नि मान्छेले खोजेपछि बल्ल देखिन्छ अरे क्या नखोज्दासम्म देखिन्न होइन हुन्छ अब त्यसको डिबङ गर्ने छन् होइन अब तर माइन्युट स्केलमा त क्वान्टम मेकानिक्स सबै एक्सप्लेन गर्छ नि त बुझ्न लजिकल ब्रेनले बुझ्न सक्दैन तर एक्सपेरिमेन्ट गरेर हेर्न चाहिँ सकिन्छ कि फेरि होइन एकदम स्पुकी कुराहरू भन्छ नि त होइन अनि एउटा लजिक चाहिँ उनीहरूले दिएको होइन त्यो फिलोसफी हो भने चाहिँ मान्छेले चाहिँ जहिले पनि अब खोज्दै जान्छ एउटा टेलिस्कोप लगाएर हेऱ्यो कुनै नयाँ ग्रह पत्ता लाग्छ हेर्दै खोजे देख्छ होइन ओहो पत्ता लाग्यो भन्छ होइन अनि फेरि खोज्दै त्यतिखेर अर्को ग्रह देखाएको छैन तर फेरि खोज्दै अर्को पत्ता लाग्छ क्या कति वर्षपछि होइन अनि अब युनिभर्स यस्तो रहेछ भनेर कसैले थ्योरी दिन्छ अनि केही वर्षपछि यस्तो पनि रहेछ भन्ने हुन्छ होइन भनेपछि त्यो भनेको चाहिँ भिडियो गेमले रेन्डर गरेको अरे क्या हुन चाहिँ वाइल्ड मात्र इन्ट्रेस्टिङ थट मात्र यो रियल सही हो होइन चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो क्या रेन्डर गरेको भने मतलब तिमीले चाहिँ यदि साथै हामी गेमभित्र छौँ भने त कम्पिटिसन एबिलिटी त लिमिटेड छ नि त होइन कम्पिटिसन एबिलिटी लिमिटेड भन्छ भन्दाखेरि चाहिँ अब तिमीले एउटा स्क्रिनमा गेम हेरिरहेछ भने उसले त्यो स्क्रिनलाई मात्र रेन्डर गरेर पुग्यो कि यो साइडलाई रेन्डर नगरे पनि भयो कि किनभने कम्पिटिसन बचाएर ठाउँमा राख्नु पऱ्यो नि त होइन भनेपछि अब मैले त्यो ग्रह नहेरेसम्म कुनै खोजी नगरेसम्म कुनै औषधि पत्ता नलागेसम्म कुनै रोगको त्यो पत्ता लाग्न जरुरी नै छैन क्या किनभने त्यो गेम यदि हामी गेममा छौँ भने कम्पिटिसन त्यहाँ किन खर्च गर्ने किन कसैले खोजेकै छैन त्यो होइन अनि खोज्दै गएपछि त्यो ठाउँमा कम्पिट गर्ने क्या बरु अर्को कुरा कम्पिट नगरिकन होइन अनि त्यो गर्दाखेरि चाहिँ अनि त्यो कुरा पत्ता लाग्छ क्या फेरि अनि त्यस्तो पनि त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई चाहिँ अनि हुन पनि हामीलाई चाहिँ जस्तो अहिले मैले चाहिँ अहिले गएर समाचार हेऱ्यो भने मेरो दिमाग खराब हुन्छ होइन
त्यो हुन त भइरहेछ नि, तर मेरो अहिले दिमाग खराब भएको छैन नि, खास होइन, किनभने त्यो मैले कम्प्युटै गरिरहेको छैन त्यो मेरो दिमागले, त्यो चाहिएकै छैन नि त होइन। अनि त्यस्तो होला कि। अनि एउटा थ्योरी चाहिँ कस्तो भने सबै सेन्सेसन छ अरे, सबै सिग्नल संसारमा छ अरे, हाम्रो ब्रेन चाहिँ टेलिभिजन सेट जस्तो हो अरे कि, माइक्रोवेभ सिग्नल संसारमा जति पनि छ होइन, तर मैले चाहिँ अब यो च्यानल लगाएँ त्यो च्यानल आउँछ, च्यानल घुमाएँ अर्को च्यानल आउँछ होइन। हामीले पनि हुनु नि, अब अहिले यो हामीले फिलोसफी कुरा गरिरहेको छौँ, यो हाम्रो च्यानल चाहिँ फिलोसफीमा ट्युन भइरहेको छ होइन। तर एकछिनपछि मैले अब हेल्थ सम्बन्धी कुरा पढ्न थाल्यो भने चाहिँ हेल्थमा ट्युन हुन्छ होइन। अनि जे कुरामा ट्युन भयो त्यो ट्युन हुन्छ कि। अनि अब हुन चाहिँ त्यही ट्युन केमा हुन्छ, तर अब हामीले के गर्न सकिन्छ भने चाहिँ के कुरामा ट्युन गर्ने त भन्ने मात्र हाम्रो चोइस अलिकति हुनसक्छ, यो म्यानिपुलेट चाहिँ हुन्छ हामी जेमा गरे पनि होइन। अनि मेन्टल आफैले आफैलाई केही प्रोग्रामिङ गर्न सकिन्छ भने एकदम लिमिटेड क्यापेबिलिटी छ हाम्रो छमा चाहिँ होइन। हामीलाई अरूले म्यानिपुलेट कसैबाट हुनसक्छ, तर सकिन्छ भने त्यो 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 प्रोग्रामिङ गर्दा सजिलो हुन्छ जस्तो लाग्यो कि। फर इक्जाम्पल चाहिँ म बाहिर निस्केँ अरे, यहाँ सबै रेसिस्टै रेसिस्ट छैन, खत्तम रहेछ यार यो ठाउँमा, मान्छे मतलब छैन, खत्तम रहेछ सोचेर हेऱ्यो भने मैले साँच्चै रेसिस्ट मात्रै देख्छु साँच्चै। कसैले केही नर्मल तरिकाले भनेको पनि यसले रेसिजमको तरिकाले भन्यो कि होइन। कसैले चाहिँ वेयर आर यु फ्रम सोध्यो भने एकदम जेन्युन क्युरियोसिटीले सोधे हुन्छ चाहिँ उसले होइन। साँच्चै किनभने उसले म अलिक फरक मान्छे देख्यो, उसले देखिरहने मान्छे भन्दा होइन। अब रुरल ठाउँमा गइयो होइन, तर मेरो ब्रेन चाहिँ रेसिजममा ट्युन छ भने चाहिँ मेरो फिल्टरले के देख्छ भने यसलाई किन चाह्यो होइन, यो रेसिस्ट रहेछ कि क्या भन्ने। त्यसमा एउटा इक्जाम्पल भन्न मन लाग्यो, त्यो एकदम सही हो। त्यो आफ्नो मेन्टल स्टेट जे हुन्छ होइन, हाम्रो अब्जर्भेसन पनि त्यही नै हुँदो रहेछ कि। जस्तो अब तपाईँले रातो कार किनेर लिएर आउनु भयो भने भोलिपल्टदेखि बजारमा तपाईँले रातो कार एकदम नोटिस गर्न थाल्नुहुन्छ होइन, आफ्नो ब्रान्डको कार, आफ्नो ब्रान्डको कार। अर्को अनि अर्को इक्जाम्पल मलाई याद भएको चाहिँ अब पहिला बच्चा नहुँदा हामी मलहरू जाँदाखेरि होइन, मैले कहिले पनि स्ट्रोलर भन्ने चिजै देखिनँ होला कि लाइफमा, आई नेभर नोटिस्ड इट होइन। अब आफ्नो बच्चा भइसकेपछि चाहिँ अहिले मलहरू जाँदा अब आफूलाई स्ट्रोलर चाहियो नि त, अब मैले स्ट्रोलर देख्छु कि जताततै 10,000 थरीको छ होइन, कुन छान्ने त्यो देखिन्छ होइन। तलमाथि त्यो कसरी गरिरहेछ, सिँढीहरूमा एलिभेटर कहाँ छ, अब पहिला यादै हुँदैन कि त्यो। त्यहाँ बच्चा त पहिला नि बोकिरहेको थियो, मान्छेले लैरहेको थियो होइन। त्यो मान्छेले अघि भने जस्तै एकतिर फोकस गर्दा बाँकी केही देखिँदैन रहेछ कि। हो त्यही रहेछ। त्यो तिमीले गाडीको कुरा गर्यो नि, म कुनै एउटा आफ्नो ब्रान्डको गाडी आफै चलाउन थालेपछि सबै त्यो धेरै त्यो ब्रान्डको गाडी झ्याप देखिन थाल्छ। त्यो न पहिला मैले नोटिसै गरेको थिइनँ होइन, यो ठाउँमा त्यो ब्रान्डको गाडी मैले देख्दिनँ। किन्ने जाने बेलामा पनि त्यो डिलरसँग चाहिँ खासै त्यति चढ्दैन रहेछ यहाँ भन्दाखेरि डिलरले केही भनेन भन्न चाहिँ होइन, किनभने कस्टमरलाई अफेन्ड गर्न चाहँदैन हो कि भन्छ। तर ऊ पक्कै डिसएग्री गरेको थियो, किन उसले त्यो ब्रान्डको गाडी जहाँ पनि देख्छ क्या 100% होइन, तर उसले केही भनेन मलाई। अनि मैले चलाएर आएपछि जताततै त्यही देख्न थालेँ कि मैले त अनि यो होइन रहेछ, मैले त यो त नदेखाएको रहेछ जस्तो भयो कि। त्यो हुँदो रहेछ। यसको मैले ठ्याक्क टर्म बिर्सेँ, तर साइकोलोजिस्टहरूको थ्योरी नै छ कि यस्तो यो फेनोमेनालाई एक्सप्लेन गर्ने। जस्तै हामी मिटिङमा बस्दाखेरि कहिले काहीँ दिमाग कसैले केही प्रेजेन्ट गरेर हुन्छ, दिमाग चाहिँ अब अथवा फोन चलाउन थाल्यो अथवा के किताब पढ्न थाल्यो अथवा दिमाग कतै घुमियो भने केही सुन्ने हुँदैन नि, केही ध्यान दिए हुँदैन नि कुरा। तर आफ्नो नाम कसैले भन्ने बित्तिकै ठ्याक्कै ट्युन भइहाल्छ कि अटोमेटिकली, केही पनि सुनेन एक शब्द होइन, तर नाम त्यो भन्छ। किन हामी आफ्नो नाम एकदम मन पराउँछ कि, जति नै जे मैले अघि भने नि अब मेरो नाम रियल होइन, तर पनि त्यसमा ट्युन चाहिँ एकदम हाइली ट्युन हुन्छ क्या। त्यो भनेको चाहिँ मै हुँ है भन्ने चाहिँ त्यो थाहा छ। त्यो नाम ठ्याक्क सुने बित्तिकै ट्युन भएर यस्तो भने ठ्याक्क फेरि ब्याक त्यसमा गइहालिन्छ क्या। सेल्फी फेनोमेना पनि त्यो पपुलर भयो अरे कि, मान्छेलाई आफ्नो फेस जति जे भनोस् न मान्छेले आफ्नो अनुहार मनपर्छ क्या होइन। आफ्नो बच्चा मनपर्छ, आफू हुनु इम्पोर्टेन्ट पनि हुन्छ कि। पहिला नत्र अर्कोको खिचिन्थ्यो, अब अहिले आफ्नै खिच्नु पर्ने भयो जस्तो मान्छेले प्रिफर गर्ने हो नि त आफूलाई। अनि फोटो राम्रो नआयो जस्तो हुन्छ नि, पहिला ग्रुप फोटो लिन्छ नि होइन, राम्रो आयो कि आएन भन्दाखेरि चाहिँ मान्छे के आधारमा डिस्टर्बाइन गर्छ भने चाहिँ आफ्नो फोटो, मेरो फोटो राम्रो आयो भने राम्रो आएन आचिमलेको आयो। आजकल त तुरुन्तै खिच्यो हुन्छ, पहिला बेला त अब 1 महिना कुरेर रिल धुलाएर आउँथ्यो नि त। कस्तो खत्ता सबै बिगाएर चाहिँ फोटोग्राफरले फोटो खिच्न भन्छ होइन। अर्को मान्छेलाई त्यो मन परिरहेको हुन्छ क्या, त्यो ग्रुपमा उसको राम्रो आएको छ क्या होइन, त्यस्तो हुँदो रहेछ क्या। अनि त्यो भन्छ मान्छेले एउटै मोनिटर एउटै स्क्रिन हेर्दाखेरि दुईजना मान्छे दुईवटा डिफ्रेन्ट मुभी देख्छ अरे क्या। त्यो चाहिँ हो कि त्यो चाहिँ हाम्रो फिल्टरको आधारमा हो क्या। जस्तै मैले चाहिँ रातो चस्मा लगाएँ, कसैले चाहिँ निलो चस्मा लगायो भने चाहिँ मैले चाहिँ यो कप चाहिँ यो कपलाई चाहिँ म तिमीले रातो चस्मा लगाएको छौ होइन, यो रातो हो भन्छ होइन, मैले निलो हो भन्छ। तर खास चस्मा मात्रै फरक हो क्या हाम्रो होइन। अब यो पोलिटिक्स पनि त्यस्तै लाग्छ क्या।
होइन अनि यो राइट हो नि रङ हो नि तर रियलको चस्मा फुकालेर हेर्ने भन्ने चाहिँ थाहा हुँदैन त्यो चाहिँ त्यो कुरामा भुलिसके हुन्छ त्यो रोल प्लेमा बढी गयो क्या हुन्छ त्यही त अब त्यही हो कुरा लास्टमा जति कुरा गऱ्यो भने त्यही त अब ऱ्याप अप गर्नु पर्ला ऱ्याप अप पनि गर्नु पर्ला त्यही त अरू रोल प्ले पनि गर्नु पर्यो नि अब होइन अब अरू रोल प्ले पनि गर्नु पर्यो तर इट वाज गुड है रमाइलो लाग्यो मलाई चाहिँ अब कन्टेन्ट त अब यसको धेरै छ जति कुराले सकिन्न त्यही त अब भनौँ हजारौँ वर्षदेखि मान्छेले यसलाई खोतलिरहेको छ नि अझै खोतल्छन् होइन अनि कन्क्लुजनमा चाहिँ मलाई कस्तो भनौँ लाग्छ भने यही कुरा अब के गर्न सकिन्छ अनि आफूलाई फाइदा हुन्छ अनि अथवा फिल्टर चुजै गर्नुपर्छ लाइफ जिउनको लागि होइन तर कुन फिल्टरले आफूलाई हेल्प गर्छ अनि मात्रै हो कि लास्टमा खास चाहिँ होइन अझ अनि कसैलाई ध्यान गरेर फाइदा होला कसैलाई सास प्रश्वास गरेर फाइदा होला कसैलाई जगिङ मात्रै गरेर पनि फाइदा होला होइन अनि कसैलाई केही नगरे पनि होला कसैलाई केही नगरे उसले बुझिसकेको छ केही बुझिसकेको मान्छेले केही गर्नै पर्दैन एउटा एकदम राम्रो कोट आयो था म त्यसलाई भन्छु रामदासको कोट होइन इङ्ग्लिसमा भन्नुपर्छ किनभने त्यो चाहिँ इङ्ग्लिसमा सुनेको मैले अनि वर्ड्स आर फर मिनिङ रे क्या होइन मिनिङ नहुने भने मिनिङ बुझाउनलाई वर्ड प्रयोग भएन त किन वर्ड चाहियो वर्ड्स आर फर मिनिङ अनि इफ यु नो द मिनिङ यु डोन्ट निड द वर्ड्स होइन सो आई एम लुकिङ फर अ पर्सन हु हेभ अन्डरस्टुड द मिनिङ so that I can have word with him, right? क्या रमाइलो त्यो मान्छे भेट्यो भने पनि के कुरा गर्ने होला कि टक्क बस्ने होला बुझिसकेन भन्ने हिँड्ने होला दुईटा रियलाइज बिइङ आयो भने चाहिँ बोल्नै पर्दैन अरे क्या भन न अब बुद्धले चाहिँ मानव महावीरलाई भेट्यो अरे होइन अब एकछिनमा दुवै चाहिँ इन्लाइटेन बिइङ भन्यो भने चाहिँ बोल्न जरुरी छैन क्या त्यस्तो अरे अनि यो मूर्खहरूले हो कि बोलिदियो भने हामी पनि त्यस्तै हो खास भन्यो भने हो यस्तो सोच्दाखेरि अब यो एन्ड नोट पनि होला होइन जस्तो याद गर्नु अब हामीसँग हजारौँ थट हुन्छ नि दिमागमा अब बोल्ने भने त एउटा आउटपुट मेसिन त हो नि एउटा त्यो इनपुट आउटपुट फेनोमेना भनेर यसो कम्प्युटरमा हेऱ्यो भने प्रिन्टर भने जस्तै एउटा स्पिकर भने जस्तै हाम्रो बोली पनि एउटा बाहिर निकाल हामी सोचे जति सबै कुरा बोल्न भ्याउँछौँ त भ्याउँदैनौँ नि भनिसकेपछि सोच्ने र दिमागमा चल्ने चिज त यति धेरै रहेछ होइन बोलेर साध्य हुँदैन अझ लेख्ने भन्यो भने त सकिएको कि अब तपाईँसँग यतिकै भन्दाखेरि ल 5 टेराबाइटको इन्फर्मेसन छ भने तपाईँले बोल्दाखेरि 1 GB को बोल्न सक्नुहुन्छ होला लेख्दाखेरि फ्यु MB लेख्नुहुन्छ कि होइन अब त प्रब्लम के हुन्छ भने त्यो रिडरलाई चाहिँ त्यो 5 MB पढेर उसलाई फेरि 1 टेराबाइटको ज्ञान हासिल गर्नु छ कि जुन ओरिजिनल थट त त्यो भन्न खोजा त 1 टेराबाइट हो नि त उसले चाहिँ 10 टेराबाइट बनाउला हैन तर आफ्नो तरिकाले बनाउँछ के हो अब उसले के गर्छ द ब्ल्याङ्क्स उसले 5 MB त उसको हुन्छ हैन जुन ओरिजिनल राइटरको हुन्छ अब उसले 10 टेराबाइट 1 टेराबाइट बनाउँदाखेरि थप्नु त पर्यो नि त त्यो सब चाहिँ के हुन्छ भने त्यो हिज ओन सेल्फ गोज देयर के हो त्यही त हो त्यही त अनि अर्को एउटा प्र्याक्टिसले हेल्प चाहिँ कहाँ हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हैन अब यदि अवेरनेसको स्टेटमा बस्न सक्यो भने चाहिँ अनि भुलिन्छ नि मान्छे ध्यानै गर्छ भने बसेन कति मिनट बस्न सक्दैन आधी घण्टा ध्यानमा चाहिँ 20 मिनट मान्छे भौतारेको हुन्छ होला अझ बढी हुन्छ होला हैन किन मेजर गर्न सकिन्न त्यो मोमेन्ट तर हरेक खास त मोमेन्ट हो नि त हैन मोमेन्ट बाइ मोमेन्ट अनि त्यो हरेक पल्ट भौतारेर आउँदा एकछिन रियलाइज हुन्छ कि म केमा भौतारेको थिएँ भनेर खास त्यो नै रहेछ मेडिटेसन खास चाहिँ हैन मेरो बुझाइ अर्को बुझाइ अनि त्यो कहिले चाहिँ एकदम इगोइक थटमा भौतारिन्छ कहिले चाहिँ एकदम भिक्टिम आफूलाई भिक्टिम यसले मलाई यस्तो गरेको थियो भिक्टिम थटमा भौतारिन्छ कहिले चाहिँ रिस उठिरहेको हुन्छ कसैले चाहिँ एकदम प्राउड फिलमा भौतारेर हुन्छ हैन चाहिँ त्यो सबै थट ममा रहेछ ओहो भन्ने थाहा हुन्छ क्या अनि कोही मान्छे त्यसो भेट्यो भने चाहिँ रिसाएको मान्छे त्यो कुरा रिसा तर यस्तो मलाई पनि हुन्छै हुन चाहिँ होइन खासै फरक छैन हामीमा भन्यो भने चाहिँ एटलिस्ट आफ्नो लाइफ चाहिँ पिसफुल हुन्छ कि त्योसँग चाहिने भन्दा बढी रिस गरेर बसिन्न कि खास एकछिनमा रिस उठ्यो पनि यस्तो हुन्छ मलाई पनि यस्तो हुन्छ भने चाहिँ खासै हामीमा फरक छैन भनेर जिससले चाहिँ मर्ने बेलामा चाहिँ उसलाई चाहिँ त्यो मार्ने त्यो क्रुसिफिक्स गर्ने बेलामा चाहिँ त्यो कोट छ नि त के अरे फर्गिभ देम बिकज दे डोन्ट नो वाट दे आर डुइङ भने किन उनीहरूको आफ्नो रोल प्लेमा यति मग्न छन् कि त्यो मान्छे मार्दा के हुन्छ त्यो मान्छे मारिरहेछौँ यो भन्ने कुरा उनीहरू रियलाइज हुन्छ त्यो रियलाइज भएको मलाई मार्थेन उनीहरूले मार्न जरुरी थिएन होइन त्यो उनीहरूलाई फर्गिभ गर भनेको छ नि होइन अनि त्यो फिल्टर चाहिँ राम्रो फिल्टर जस्तो लाग्छ मलाई होइन तर अब जिसस मात्र मेरो भगवान हो अर्को होइन यसलाई चाहिँ मार्छु भने त्यो बिग्रियो कि त्यो फिल्टर करप्ट भयो कि हाम्रो सबै रिलिजन करप्ट चाहिँ त्यसरी हुन्छ अनि
त्यही त जति धेरै एउटा चिजसँग आफूलाई एसोसिएट गर्यो त्यति धेरै हामीले अरूलाई त डिसाउन्ड गर्नु पर्यो नि त फेरि अर्कोलाई डिसाउन्ड गर्न साथ त्यो कन्फ्लिक्ट भइहाल्यो नि त हुन्छ नि इगोलाई डिमिनिस नगर्न सकिएला होइन अब एकार्ट टोलेको एउटा कोड चाहिँ के छ भने डाई बिफोर यु डाई अरे क्या होइन त्यो चाहिँ बेस्ट लिभिङ हो अरे क्या डाई बिफोर मर्नुभन्दा पहिलाको मर्नु भने चाहिँ इगो मर्नु अरे क्या त्यो इगो मर्यो भने चाहिँ त्यो चाहिँ बेस्ट लिभिङ हुन्छ ब्लिसफुल लिभिङ होइन त्यो चाहिँ इन्लाइटेन्ड मान्छेले मात्रै गर्न सक्दैन अरू कसैले गर्न सक्दैन होइन तर नसके पनि एटलिस्ट त्यो ग्रिप कम गर्न सक्यो भने इगोको ग्रिप हुन्छ नि त्यो एकदम जकडाई अलिकति कम भने अलिकति खुकुलो भएर बाँच्न सक्यो लुज भएर बाँच्न सक्यो भने त्यो नै फाइदा भयो नि त होइन मान्छेले सहारा पनि लिन्छन् ड्रगको सहारा लिन्छन् रक्सीको सहारा लिन्छन् त्यो ग्रिप एकछिनलाई ग्रिप रोक्नलाई त हो नि होइन त्यो तर उल्टो रोकायो हुन चाहिँ होइन भने मतलब थट भन्दा माथि गएर थटलाई हेर्न सके होइन कि थटलाई नै बन्द गरिदियो हो कि मान्छेलाई स्याएर झ्याप भयो त सोच्नु सक्दैन नि त सोच्न नसके चाहिँ पीडा त हरायो एकछिनलाई त है अनि त्यो यसको आविष्कारहरू त्यस्तै भयो होला अब त्यो त कुरा त्यही हो लास्टमा जति गऱ्यो भने होइन कुरा त्यही हो कति एक्सप्लेन गर्ने त वर्षमा बिताए पनि त्यही हो हुन्छ दाइ अब यही कुरा चाहिँ हामी अब 10 वर्षपछि फर्केर हेर्नुपर्छ क्या यो आज यही कुरा हुन्छ कि होइन हाम्रो आजको कुरा चाहिँ हामी 10 वर्षपछि फर्केर हेर्नुपर्छ होइन मैले यो पडकास्ट स्टार्ट गर्नु खोजेँ नि खास कारण चाहिँ त्यही हो कि हामीले कुरा धेरै गर्छौँ होइन तर वी डोन्ट डकुमेन्ट इट के अब यो हामी 10 वर्षपछि फर्केर हेर्दाखेरि होइन अनि हाम्रो आफ्नो सेल्फ आफ्नो आइडेन्टिटी कतिको चेन्ज भइसक्छ अथवा हामी अहिले बोलेकै कुराहरूलाई कति यो मैले बुझाएर हिँड्छु भन्ने हुन्छ कि होइन अथवा फर इक्जाम्पल होइन आज 17-18 वर्ष अगाडि भनौँ न एसएससी दिने भर्खर एसएससी दिएपछि अब कलेज पढ्ने बेलामा त्यो विजडम भन्ने पत्रिका आउँछ नि सानो पत्रिका इन्डियामा छापिन्छ नि त्यसको कोटहरू लेख्थेँ कि मैले डायरी मेन्टेन गर्न कहिले काहीँ यसो डायरीहरू लेख्नु राम्रो हो भनेर सुनाएर डायरी लेखिन्थ्यो होइन अनि त्यो कोटहरू अहिले कहिले हात पासेर पढ्दाखेरि मैले त्यो कुरो त्यतिखेर बुझाएर रहेछु त मेरो लाइफ किन चेन्ज भएन जस्तो लाग्छ कि यो कुरो त मैले बुझाएर रहेछु त भने तर यत्रो वर्षमा कसरी हरायो त्यसरी यसो कसरी रुमल लिइरहेको छु भन्ने हुँदो रहेछ कि भनेको त्यो यो जति मैले भनिरहेको छु नि अरूलाई भनेको जस्तो लाग्यो भने खास सौदा सुन्नु पर्ने चाहिँ म आफैले हो कि अल्टिमेटली आफैलाई हो कि हामीले सुने 10 इयर्स पछि 15 इयर्स पछि यो कुरा फेरि सुनेर एकचोटि सौरभ विजय चाहिँ एकचोटि फेरि घोत्लिनु पर्छ क्या अनि मजा आउँछ क्या हो कहिले कस्तो पनि भएको छ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ अब यस्तो कुरा गर्दाखेरि चाहिँ अनि परिवारको मान्छेले चाहिँ अनि तँ आफै यस्तो कुरा गर्छस् होइन तँ यस्तो बुझ्यो भने तँ चाहिँ किन यस्तो गर्छस् त भन्दाखेरि चाहिँ रिस उठ्छ क्या भनेको त्यो आफ्नो आइडेन्टिटीमा हिर्काएको जस्तो फिल हुन्छ नि त भने मतलब किनभने हुन त हो नि त खास त भन्न चाहिँ भनिरहेको तर आफूले बुझाएको होइन नि त खास नि तर त्यो भन्दा आफूले कहिले चित्त पनि दुख्छ होइन एउटा ठ्याक्कै एउटा एकाध तोलेलाई एकजना कुरा हुँदा एउटा स्पिरिचुअल बुक लेख्ने मान्छे हो मलाई नाम याद आएन होइन उसलाई चाहिँ उसले यस्तै बुक लेख्ने तर उसले त्यही भनेको आफ्नो स्ट्रगल भनेको कि मलाई सबै कुरो इन्टेलेक्चुअली बुझाएको छ बुझ्नु बाँकी छैन लेख्छ पनि धेरै जस्तो टाइममा लाइफ त्यसरी नै जिउँछ तर बेला बेला त छुट्छ नि त होइन उसले अनि उसको बच्चाहरूले के भन्छ अरे भने बुवा तपाईँले आफूले लेखेको किताब कहिले पढ्नु भएको छैन भनेर त्यही हो कि ल ठिक छ अब यो उसमा चाहिँ हामी रेकर्ड यसमा रोक्नुपर्छ ल थ्याङ्क यू